नमस्कार भाइ बहिनीहरु, सुन्नु भएको छ है मलाई? नमस्ते सर। ओके, नमस्ते नमस्ते। आज हामीले अस्ति भने जस्तै ह्युमन नर्भस एन्ड ब्रेन सिस्टम पढ्ने भनेका थियौं हो सर। अब आज म तपाईलाई स्क्रिन एकपटक शेयर चाहिँ गरिराखौं। त्यसपछि कुराकानी सुरु गरौँला। ओके, शेयर भयो। अब हुन त यसमा पढ्नु पर्ने, सम्झिनु पर्ने कुराहरू थुप्रै छन् हैन। धेरै वर्ड्सहरु पनि यसमा नयाँ वर्ड्सहरु आउँछ यो च्याप्टरमा पनि, किनभने ग्ल्यान्डको नाम, हार्मोनको नामहरु आउँछ, अनि हार्मोनसँग रिलेटेड डिजिजहरुका कुराहरु आउँछन्। त्यो डिजिजको पनि टेक्निकल नेमहरु हुन्छ, कसरी भन्ने त्यस्तो कुरालाई हैन। अब त्यो सम्झिन गाह्रो छ। अनि त नर्भस सिस्टममा पनि हामीले केही की वर्ड्सहरु जान्नु जरुरी छ। त्यो की वर्ड्सहरु जानियो भने चाहिँ नर्भस सिस्टमलाई पनि बुझ्न अलिकति सजिलै हुन्छ। तर यसभित्र पनि धेरै शब्दहरु छन्। अब हामी तर त्यस्तो भन्दैमा हामीले अत्तिनु पर्दैन, बडो इन्ट्रेस्टिङ च्याप्टर हो यो। अब म तपाईलाई अलिकति इन्ट्रोडक्सनबाट सुरु गर्छु अनि बिस्तारै म अगाडि बढ्दै जान्छु। सबभन्दा पहिला इश्यूज अफ सेन्सेसन। सेन्सेसन भनेको नोइङ भाइ बहिनीहरु, हरेक कुरो थाहा पाउनु। कसैले मलाई छोएको छ कि छैन त्यो थाहा पाउनु पनि थाहा पाउनु नै हो। कुनै एउटा ज्ञान गुणका कुराहरू थाहा पाउनु पनि थाहा पाउनु नै हो। सेन्सेसन त्यो चाहिँ नि सेन्सेसन, शरीरले थाहा पाउने कुरालाई सेन्सेसन भनिन्छ। त्यो भनेको नोइङ भयो। एन्ड रियाक्सन त्यो भनेको डुइङ एकर्डिङली। जब हामीलाई केही कुरा थाहा हुन्छ त्यसपछि हाम्रो शरीरले त्यसलाई के रियाक्ट गर्छ। एउटा फोन आएछ, मैले यसलाई पनि हालेँ। मधु सर नमस्कार। हेलो, नमस्कार सर। म अहिले एउटा क्लासमा छु सर, भर्खरै सुरु गरेँ मैले क्लास है। पछि गरौँला है सर कुरा। हस्, रियाक्सन जब थाहा पाउँछ शरीरले, थाहा पाएपछि हामीले जब केही कुरा थाहा पाउँछौं, केही चेन्जेसहरु भएको इन्भाइरोमेन्टमा, एक्सटर्नल इन्टरनल इन्भाइरोमेन्टमा चेन्जहरु थाहा पाउँछौं, त्यसलाई हामी रियाक्सन भन्छौं। यो 1 नम्बरको लाइन पढ्न दिनुस्। इश्यूज अफ सेन्सेसन एन्ड रियाक्सन टु अ चेन्ज इन एक्सटर्नल एन्ड इन्टरनल इन्भाइरोमेन्ट बाइ एन अब्जेक्ट determine whether the object is living or not। कुनै अब्जेक्ट जिउँदो छ कि छैन थाहा पाउनको लागि एउटै मात्रै उपाय, त्यसमा सेन्सेसन हुन्छ कि हुँदैन। सेन्सेसन भइसकेपछि त्यस अनुसारको रियाक्ट गर्छ कि गर्दैन। मरेको लासलाई आगोमा हालिदेऊ न, केही फरक पर्दैन, त्यसले कुनै रियाक्ट गर्दैन भाइ बहिनीहरु। तर जिउँदो शरीरमा आगोले छोयो भने तुरुन्तै रियाक्ट हुन्छ। हरेक अर्गानिजममा यही नै हो, खाली लेभल अफ सेन्सेसन मात्रै फरक छ। 2 नम्बरलाई एकचोटि हेर्नुस्। द क्यापासिटी अफ नोइङ एनी चेन्ज एन्ड डुइङ एकर्डिङली इज पोसिबल ओन्ली इन लिभिङ बिङ्स। थाहा पाउनु र थाहा पाएपछि रियाक्ट गर्ने यो कुरो खाली लिभिङ थिङ्ग्सहरुमा मात्रै पोसिबल छ। नन लिभिङ थिङ्ग्समा त्यस्तो पोसिबल हुँदैन। Non-living things can't do so, although they also will be affected by such changes। ढुङ्गालाई ततायो भने ढुङ्गाको टेम्परेचर बढ्छ, असर त पर्यो, हिटको इफेक्ट त पर्यो ढुङ्गामा। धेरै बेसी ततायो भने त्यो पड्केला पनि, त्यो पग्लेला पनि, इफेक्ट त भयो। तर मलाई तातो भयो, म एकदमै तातिसकेको छु भन्ने कुराको जानकारी त्यसमा नोइङ अथवा सेन्सेसन चाहिँ नि हुँदैन। त्यसकारणले इट इज नन लिभिङ थिङ। नन लिभिङ थिङमा चेन्जेसहरुको इफेक्ट त पर्छ, तर चेन्जेसको सेन्सेसन हुँदैन र त्यस अनुसार रियाक्ट गर्न सक्दैन। यसरी हामी लिभिङ र नन लिभिङ थिङलाई छुट्याउन सक्छौं। Whether anything has a sensation and it can react accordingly, it is called living thing. If anything does not have any sensation and cannot react accordingly, is non-living thing. Very simple.
The level of such capacity differs in different types of organisms. यो थाहा पाउने र रियाक्ट गर्ने जुन क्यापासिटी छ यसको लेभल डिफरेन्ट अर्गानिजममा डिफरेन्ट लेभलको हुन्छ। प्लान्ट्ससँग एकदमै धेरै कम मात्रै यस्तो क्यापासिटी हुन्छ। Plants have the capacity with very low level in comparison to an animal. तर एनिमलहरुमध्ये पनि ह्युमन बीइङ हैज द utmost level हुन्छ सेन्सेसनमा। त्यसैले हामीले आफूलाई सुपेरियर एनिमल भनेर भन्न सक्छौं। नम्बर 4 मा the capacity of knowing any change. ग्रीन अक्षरले लेखेको छ knowing any change, त्यसलाई स्टिमुलेसन भन्छन्। इन्भाइरोमेन्टमा एक्सटर्नल वा इन्भाइरोमेन्ट शरीर भित्र भएको परिवर्तनलाई पनि तिमीलाई थाहा हुन्छ। तिमीलाई पेट दुखेको थाहा हुन्छ, तिमीलाई पिसाबले च्यापेको दिशाले च्यापेको तिमीलाई थाहा हुन्छ, तिमीलाई भोक लागेको थाहा हुन्छ, प्यास लागेको थाहा हुन्छ, पेट दुखेको आन्द्रा बटारिएको थाहा हुन्छ, हार्ट अट्याक भएको मान्छेलाई चाहिँ बडो पीडा हुन्छ, दाँतमा दुखेको दाँत दुखेको मान्छेले एकदमै दुख पाइरहेको हुन्छ। त्यो इन्टरनल इन्भाइरोमेन्ट हो। यी कुराहरू हामीलाई थाहा हुन्छ। एक्सटर्नल इन्भाइरोमेन्ट पानी परिरहेको छ, घाम लागिरहेको छ, हुरी चलिरहेको छ, यो कुरा हामीलाई थाहा हुन्छ एक्सटर्नल इन्भाइरोमेन्ट। यसरी इन्टरनल वा एक्सटर्नल इन्भाइरोमेन्टमा भएका कुनै पनि चेन्जेसहरू जुन थाहा पाउने प्रक्रिया छ त्यसलाई हामी भन्छौं स्टिमुलेसन। थाहा पाउनु नै स्टिमुलेसन हो र त्यस अनुसार गर्नु तिनै रियाक्सन हो। डुइङ एकर्डिङली चाहिँ रियाक्सन हो ब्लू कलरको। The capacity of knowing any change and doing accordingly, let us say stimulation and reaction in animal is because of the presence of nervous and glandular system. Animal मा यस्तो कुराको लेभल यो लेभल किन बढी छ भन्दाखेरि एनिमल मा नर्भस सिस्टम र ग्ल्यान्डुलर सिस्टम हुन्छ। यो दुईटा सिस्टमले हामीलाई यो स्टिमुलेसन र रियाक्सन भन्ने कुरामा चाहिँ नि सहयोग गर्छ। Human beings have very advanced type of nervous and glandular system. अरु प्लान्टमा नर्भस र ग्ल्यान्डुलर सिस्टम त प्लान्टमा पनि हुन्छ, नर्भस सिस्टम प्लान्टमा छैन। त्यसैले स्टिमुलेसन र रियाक्सनको लेभल एकदमै लो लेभलको हुन्छ प्लान्टमा। एनिमलहरुमा नर्भस सिस्टम नभए पनि सेन्सोरी सेल्सहरु हुन सक्छन् वा सेल मेम्ब्रेन नै त्यस्तो प्रकारको सेन्सिटिभ पनि हुन सक्छ। युनिसेलुलर अर्गानिजमको हकमा सेल मेम्ब्रेनले नै नर्भस सिस्टमको काम गर्छ अथवा सेन्सोरी सेल्सहरु हुन्छन् वा कम्प्लिट नर्भस सिस्टम हुन्छ। ह्युमन बीइङसँग कम्प्लिट नर्भस सिस्टम भएको हुनाले र एकदमै एडभान्स टाइपको ग्ल्यान्डुलर सिस्टम पनि भएको हुनाले हामी सबैभन्दा सुपेरियर क्वालिटीको एनिमल बन्न पुगेको हो भाइ बहिनी। अब यो चाहिँ इन्ट्रोडक्सन थियो, एक किसिमले ग्ल्यान्डुलर सिस्टम र नर्भस सिस्टमका लागि विषय प्रवेश गर्ने एउटा उपाय थियो। अब हामी अर्को कुरामा अलिकति अगाडि बढौं। नर्भस सिस्टमको अलिकति यहाँ इन्ट्रोडक्सन छ। ह्युमन नर्भस सिस्टमलाई हेर्नुस् अब धेरै नै माथि पुगेछ। ओके, ह्युमन नर्भस यो अब ह्युमन नर्भस सिस्टमलाई हेर्नुस् भाइ बहिनीहरु, मैले हाइलाइट गरे यहाँनिर, यसलाई हेर्नु पर्यो। हाम्रो नर्भस सिस्टममा मुख्य 4 चीजहरु छन्, तपाईले नोट डाउन गर्नुस्। ब्रेन, स्पाइनल कर्ड, नर्भ्स र ग्याङ्ग्लिया। ब्रेन, स्पाइनल कर्ड, नर्भ्स र ग्याङ्ग्लिया, यो 4 वटा चीजहरुबाट हाम्रो नर्भस सिस्टम बनेको छ। र नर्भस सिस्टम हामीसँग 3 प्रकारको नर्भस सिस्टम छ भाइ बहिनीहरु, सीएनएस, पीएनएस, एएनएस। तपाईहरु सबैलाई थाहा होला एनएस भनेको त नर्भस सिस्टम नै हो, सी भनेको के होला, टी भनेको के होला र ए भनेको के होला, यति मात्र थाहा पाए पुग्यो। सी भनेको सेन्ट्रल नर्भस सिस्टम, टी भनेको पेरिफेरल नर्भस सिस्टम र ए भनेको अटोनोमिक नर्भस सिस्टम। हामीसँग 3 प्रकारको नर्भस सिस्टम छ, सीएनएस, पीएनएस र एएनएस। यो 3 वटैले इन्टिग्रेटेड रूपमा काम गर्छ, छुट्टा छुट्टै गर्ने होइन, इन्टिग्रेटेड रूपमा यी 3 वटा नर्भस सिस्टमले काम गर्छ।
र हामी कहाँ कम्प्लिट नर्भस सिस्टम त्यसैले छ हामीसँग। नम्बर 3 मा पनि हेर्नुहोस्, जति पार्ट भए पनि हामीले भन्यौं ब्रेन छ रे, स्पाइनल कर्ड छ रे, नर्भ्सहरू छन् रे, ग्याङ्ग्लियाहरू छ रे हाम्रो शरीरमा नर्भस सिस्टम बनाउनलाई। तर जेसुकै भए पनि ती सबै चिज केबाट बनेको हुन्छ भन्दाखेरि न्युरोन्सबाट बनेको हुन्छ। न्युरोन्स अर्थात् नर्भ सेल्सहरू, युनिट अफ नर्भस सिस्टम इज कल्ड न्युरोन। र एउटा न्युरोनमा पनि 3 वटा पार्ट्सहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। न्युरोन भनेको सेल हो, त्यो सेलमा 3टा पार्ट हुन्छ, डेन्ड्राइट्स, कतिले डेन्ड्रोन्स पनि भन्छन्, डेन्ड्राइट्स अर डेन्ड्रोन्स, अर्को सेल बडी र अर्को एक्सन। 3 वटा कलरमा लेखिएको छ, डेन्ड्राइट्स, सेल बडी र एक्सन। यो 3 वटा चीज मिलेर बल्ल एउटा न्युरोन बन्छ र ती न्युरोनहरू मिलेर हाम्रो नर्भ्स पनि बन्छ, हाम्रो स्पाइनल कर्ड पनि बन्छ, हाम्रो शरीरको ब्रेन पनि बन्छ, हाम्रा शरीरका विभिन्न पार्टमा छरिएर रहेका ग्याङ्ग्लियाहरू पनि बन्छन्। केबाट बन्छ? न्युरोनबाट। न्युरोनमा कतिवटा पार्ट हुन्छ? 3टा, डेन्ड्राइट्स, सेल बडी, एक्सन। यो तपाईलाई थाहा छ। डेन्ड्राइटको काम भनेको बाहिरबाट वा अर्को न्युरोनले दिएको इलेक्ट्रिक पोटेन्सियल भन्छ भाइ बहिनीहरू। त्यो न्युरोन भने त बिजुलीको तार जस्तै हो। हाम्रो शरीरभित्र बिजुलीको तार छ भने त्यसैलाई नै हामी नर्भ्स वा न्युरोन्स भन्छौँ। र त्यहाँ हाम्रो तारमा जसरी इलेक्ट्रिसिटी फ्लो हुन्छ, हाम्रो नर्भ वा न्युरोनबाट इलेक्ट्रिक पोटेन्सियल फ्लो हुन्छ। त्यो पनि एक प्रकारको इलेक्ट्रिसिटी नै हो भाइ बहिनीहरू, अत्यन्तै लो भोल्टेजको इलेक्ट्रिसिटी नै हो, इलेक्ट्रिक पोटेन्सियल भन्छ। हामी सामान्य भाषामा त्यसलाई नर्भ इम्पल्स पनि भन्न सक्छौँ। त्यो नर्भ इम्पल्स वा इलेक्ट्रिक पोटेन्सियल पस्ने ठाउँ चाहिँ नि डेन्ड्राइट हो, निस्कने ठाउँ चाहिँ नि एक्सन हो। त्यसैले डेन्ड्राइट भनेको इनलेट हो, एक्सन भनेको आउटलेट हो। अनि त्यो दुईटाको बीचमा बसेको सेल बडी भन्ने पार्टले चाहिँ त्यसलाई प्रोसेसिङको काम गर्छ। जसरी हाम्रो कम्प्युटरमा इनपुट डिभाइस अनि सीपीयू त्यसपछि आउटपुट डिभाइसहरू हुन्छन्। इनपुट डिभाइस भनेको किबोर्डहरू भए, माउसहरू भए, आउटपुट डिभाइस भनेको प्रिन्टहरू भयो, स्क्रिनहरू भयो, र सीपीयू जुन छ मेन, त्यो सीपीयू भने चाहिँ हाम्रो न्युरोनको सीपीयू भने चाहिँ सेल बडी हो। इनपुट डिभाइस भनेको किबोर्ड वा माउस भनेको चाहिँ त्यो डेन्ड्राइट्स हो। अनि आउटपुट भनेको वा स्क्रिन वा प्रिन्टरहरूबाट जुन हामी देख्छौँ वा स्पिकरहरूबाट जे आउँछ त्यो चाहिँ नि एक्सन हो, आउटलेट एक्सन भनेको। यो पनि हामीले सायद बुझ्यौँ यसलाई। अब हाम्रो शरीरमा खास गरी 3 प्रकारका न्युरोन्सहरू छन्। न्युरोनहरू चाहिँ 3 प्रकारको हुन्छ। यहाँ 3 प्रकारको न्युरोनको चित्र देखाइएको छ, युनिपोलार, बाइपोलार, मल्टिपोलार। यहाँ नाम चाहिँ अर्कै छ, सेन्सोरी भनिएको छ। यो युनिपोलार भने फर्स्ट फिगरलाई मैले युनिपोलार भने सेन्सोरी, यसलाई मैले बाइपोलार भनेको छु, यहाँ रिले न्युरोन भनेर लेखिएको छ। यसलाई मैले मल्टिपोलार भनेको छु, यसलाई मोटर न्युरोन भनेर लेखिएको छ। भाइ बहिनीहरू पहिला अर्थ बुझ्नुस्, युनिपोलार किन भनेको। यो सेल बडी हो मेरो। यदि तपाईले चित्र देख्नु भएको छ भने, मेरो माउसको त्यो कर्सरलाई देख्नु भएको छ भने हेर्नुस् त, यो मैले घुमाइरहेको यो पार्ट चाहिँ सेल बडी हो। सेल बडीबाट एउटा मात्रै प्रोसेस बाहिर निक्लेको छ। प्रोसेस भनेको मानव हाँगा, यो सिङ्गो सेल बडीबाट एक ठाउँबाट मात्रै हाँगा निक्लेको छ र त्यो हाँगा तुरुन्तै 2 वटा हाँगामा बाँडिएको छ। त्यसमध्ये एउटा हाँगा छोटो छ, अलिकति छोटो छ, अर्को हाँगा अलि लामो छ। यो दुईटै लामा लामा यो हाँगाहरूलाई हामी एक्सन नै भन्छौँ भाइ बहिनीहरू। तर यो लामो एक्सन भनेर जुन लेखिएको छ, यो लामो चाहिँ नि यसले डेन्ड्राइट्सको काम गर्छ। यसले रिसिभ गर्ने इलेक्ट्रिक पोटेन्सियलहरूलाई रिसिभ गर्ने कुरा गर्छ। सेल बडीले प्रोसेस गर्छ अनि यतापट्टिको यो छोटो एक्सनबाट यो बाहिर निक्लिन्छ। सेल बडीमा एउटा मात्रै आउटलेट जस्तो पार्ट भएको हुनाले यसलाई युनिपोलार, युनि भनेको 1, पोलार भनेको छेउ, टुप्पो, ध्रुव, एक ध्रुवीय भयो, एक टुप्पे भयो यो सेल।
त्यसैले युनिपोलार। यसलाई सेन्सोरी भनिन्छ। यसको काम चाहिँ नि शरीरको इन्टरनल वा एक्सटर्नल इन्भाइरोमेन्टमा भएका चेन्जेसहरूबाट इन्फर्मेसन्सहरू सेन्ट्रल नर्भस सिस्टमसम्म पुर्याउने काम गर्छ। यसैबाट बगेको इलेक्ट्रिक पोटेन्सियलको मद्दतबाट हामीले थाहा पाउँछौँ भाइ बहिनीहरू। यसले थाहा दिने काम गर्छ, त्यसैले यसलाई सेन्सोरी भनेर भनिएको। अब यसमा हेर्नुहोस्, यो जुन रिले अर बाइपोलर छ, टुप्पो त यसमा पनि धेरैवटा छ। यहाँ टुप्पो छ, यहाँ टुप्पो छ, यहाँ टुप्पो छ, यहाँ 5 ठाउँमा त यतातिर मात्रै 5 ठाउँमा टुप्पोहरू, साना साना टुप्पाहरू छन्। यहाँ एकातिर लामो टुप्पो छ, धेरैवटा टुप्पो छ। तैपनि तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने के पाउनुहुन्छ भने यो जुन सेल बडी छ, यो सेल बडीको एकातिर एक्सोन छ, यो डिरेक्सनमा, डाउनवर्ड डिरेक्सनमा। अपवर्ड डिरेक्सनमा चाहिँ नि डेन्ड्राइट्सहरू छन्। मतलब यसको सेल बडीको दुईतिर मात्रै, जतिवटा भयो भने दुईतिरबाट प्रोसेसेसहरू निक्लेको हुनाले यसलाई बाइपोलार, बाइ भनेको 2, दुई ध्रुवीय, अघि नै एक ध्रुवीय भने जस्तै यो चाहिँ दुई ध्रुवीय भयो। फरवर्ड र ब्याकवर्ड डिरेक्सन मात्रै भयो, दुईटा डिरेक्सनमा मात्रै यिनीहरू चाहिँ नि प्रोसेसहरू अगाडि बढेको छ। यसलाई हामी बाइपोलर भन्छौँ। र यसलाई रिले किन भनिन्छ भने यो प्रकारको जुन न्युरोन छ, बाइपोलर न्युरोनबाटै हाम्रो ब्रेन र स्पाइनल कर्ड्सहरू बनेको हुन्छ। र ब्रेन र स्पाइनल कर्डले के काम गर्छ भने यो सेन्सोरीले ल्याएको जुन इलेक्ट्रिक पोटेन्सियल छ, यसलाई यो मोटर न्युरोनलाई रिले गरिदिन्छ। सेन्सोरी न्युरोनले ब्रेन वा स्पाइनल कर्डमा लैजाने हो। ब्रेन वा स्पाइनल कर्डमा यो बाइपोलर न्युरोनहरू बसेका छन्। बाइपोलर न्युरोनले नै ब्रेन र स्पाइनल कर्ड बनेको छ। यहाँसम्म ल्याइदियो। अब ब्रेन र स्पाइनल कर्डले जब कुनै कुरा थाहा पाएपछि त एक्सनमा त आउनु पर्यो। जब ब्रेनलाई थाहा हुन्छ त एक्सनमा आउनु पर्यो। एउटा ठुलो ढुङ्गा मेरो टाउकोलाई ताकेर आइरहेको मैले देखेँ भने देख्ने कामको लागि यो सेन्सोरीले मलाई सहयोग गर्यो, ब्रेनसम्म पुर्याइदियो। यो आँखाबाट अप्टिक नर्भ यसैबाट बनेको हुन्छ। यसले त्यो दृश्य मेरो ब्रेनमा पुर्याइदियो, ब्रेनले यसलाई प्रोसेसिङ गर्यो, ब्रेनमा बाइपोलर छ। अब गर्नु पर्यो के त, मैले त टाउकोलाई हटाउनु पर्यो ढुङ्गाबाट बचाउनको लागि, वा पुरै शरीरलाई त्यहाँबाट हटाउनु पर्यो, भाग्नु पर्यो, वा हात उठाएर छेक्ने कोसिस गर्न पर्यो। त्यसको लागि मेरो टाउको अथवा घाँटी, हात, खुट्टा, पुरै शरीर एक्सनमा आउनु पर्यो। त्यो एक्सनमा आउनका लागि ब्रेन वा स्पाइनल कर्डमा बसेको यस प्रकारको न्युरोनले हाम्रो शरीरमा भएका विभिन्न मसल्सहरूलाई अर्डर दिएर पठाउँछ। त्यो अर्डर ल्याउने काम चाहिँ नि यो मल्टिपोलर वा मोटर न्युरोनले गर्छ। जब हाम्रो मसल्समा ब्रेन वा स्पाइनल कर्डबाट आएको आदेश आइपुग्छ, इलेक्ट्रिक पोटेन्सियल आइपुग्छ, तब हाम्रो मसल्सहरू एक्सनमा आउँछ। यसको अर्थ हाम्रो शरीरमा मुभमेन्ट हुन्छ। हामी त्यो टाउकोमा लाग्न लागेको ढुङ्गाबाट टाउकोलाई वा शरीरलाई बचाउने प्रयासका लागि छेक्ने, भाग्ने, के काम गर्ने गर्छौँ। मोटर न्युरोनको आदेश अनुसार, मोटर न्युरोनले क्यारी गरेर ल्याएको आदेश अनुसार हाम्रा शरीरका मसल्सहरू चल्न थाल्छन्। यो एक्सनमा आउने, एक्सनका लागि यसले काम गर्छ, मोसनका लागि यसले काम गर्छ। त्यसैले यसलाई मोटर न्युरोन भनियो। यो दुईटा, सेन्सोरीले सूचना ल्यायो, मोटरले एक्सनको लागि हाम्रा शरीरको मसल्सहरूलाई अर्डर दियो। यो दुईटालाई जोड्ने काम त यो सेन्टरमा बसेको बाइपोलर न्युरोन हुन्छ नि। त्यसैले यसलाई रिले पनि भनिन्छ। रिले रेसमा के हुन्छ, आफ्नो साथीले दिएको डन्डी हामीले दौडेर अर्को साथीलाई रिले गरिदिन्छौँ। यसले पनि इलेक्ट्रिक इम्पल्सहरूलाई सेन्सोरीबाट मोटरमा रिले गर्छ, ट्रान्सफर्म गरेर। यसबाट जानकारीमूलक कुराहरू आएको थियो, त्यसलाई आदेशमा कन्भर्ट गर्छ, कमान्डमा कन्भर्ट गर्छ। अनि कमान्डमा कन्भर्ट गरेपछि त्यो कमान्ड चाहिँ मोटर न्युरोनबाट बगेर हाम्रो शरीरको विभिन्न मसल्समा जान्छ र शरीर मोसनमा आउँछ। ओके भाइ बहिनीहरू, सेन्सोरी न्युरोन
यसलाई मैले अब व्याख्या गरिन, थप व्याख्या गरिन, रिले इन्टरमिडिएट न्युरोन पनि भन्छ। यसलाई मैले धेरै व्याख्या गरिन। बग्ने कुराहरू इलेक्ट्रिक पोटेन्सियल हुन्, यहाँ तपाईँले देख्नु भएको छ इलेक्ट्रिक पोटेन्सियल भन्ने यो शब्द। न्युरोनबाट बग्ने कुरालाई हामी इलेक्ट्रिक पोटेन्सियल भन्छौँ। सेन्सोरी एक्सन, जानकारीमूलक संवेग, यो सेन्सोरीबाट बगेर नर्भस सिस्टम जान्छ अनि ब्रेन वा स्पाइनल कर्डले दिएको कमान्ड चाहिँ नि यसलाई मोटर एक्सन वा आदेशमूलक संवेग भन्छन्। यो चाहिँ विभिन्न मसल्समा आउँछ, मोटरले क्यारी गर्छ। अब मोटर न्युरोनको बारेमा पनि त्यति धेरै व्याख्या नगरिराखौँ, हामीले यो भनिसक्यौँ क्लासमा। यो छैन, यसको ब्याट्रीले काम गर्दैन। अब सेन्ट्रल नर्भस सिस्टमलाई एकचोटि हेरौँ भाइ बहिनीहरू। सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कर्ड पर्छन्। यसलाई किन सेन्ट्रल नर्भस सिस्टम भनेको भने शरीरको, हाम्रो शरीर जुन छ, मेरो यदि तपाईँले मेरो शरीरलाई देख्नु भएको छ भने हाम्रो शरीर त बाइलेटरल्ली सिमेट्रिकल हो। एउटा यस्तो प्लेनबाट हाम्रो शरीरलाई यसरी काट्दै जाने भने तालुबाट ठिक्क निधारको बीचबाट यसरी छिराएर नाकको बिचबाट त्यो चक्कुलाई वा करौँतेलाई छिराउँदै ल्याउने हो भने हाम्रो शरीरलाई त दुई बराबर भागमा बाँड्न सकिन्छ नि। बाहिरबाट, भित्रबाट सिमेट्रिकल नभए पनि बाहिरबाट हाम्रो शरीर बाइलेटरल्ली सिमेट्रिकल छ। त्यो सिमेट्रिकल बनाउनको लागि जुन एक्सिसबाट शरीरलाई यसरी काट्नु पर्ने हुन्छ त्यो चाहिँ सेन्ट्रल एक्सिस हो। र हाम्रो ब्रेन र स्पाइनल कर्ड त्यही एक्सिसमै पर्छ भाइ। ब्रेन टाउकोमा छ, टाउकोमा परिहाल्यो त्यो एक्सिस, अनि स्पाइनल कर्ड यो ब्याकबोन छ, ब्याकबोन पनि ठ्याक्क शरीरको सेन्ट्रल लाइनमै छ, एक्सिसमै छ। शरीरको सेन्ट्रल एक्सिसमा बसेको हुनाले ब्रेन र स्पाइनल कर्डलाई हामीले सेन्ट्रल नर्भस सिस्टम भन्न सक्छौँ लोकेसनको आधारबाट। अब कामको आधारबाट पनि त्यो सेन्ट्रल नर्भस सिस्टम नै हो, किनभने सेन्सोरी न्युरोन्सहरूले ल्याएको इन्फर्मेसन्सलाई तिनीहरूले नै रिड गर्ने हो, तिनीहरूले नै अब्जर्भ गर्ने हो र त्यो कुरालाई अनि आदेश वा कमान्डमा कन्भर्ट गर्ने काम पनि ब्रेन र स्पाइनल कर्डले नै गर्ने हो। यतातिरबाट आउँछ मानौ इन्फर्मेसन, यताबाट आदेश जान्छ मानौ, बिचमा के भयो त ब्रेन वा स्पाइनल कर्ड। फङ्सनका हिसाबले पनि ब्रेन र स्पाइनल कर्ड सेन्ट्रल नर्भस सिस्टम नै हो। हाम्रो शरीरमा त लोकेसनको हिसाबले पनि हो, फङ्सनको हिसाबले पनि ब्रेन र स्पाइनल कर्ड सेन्ट्रल नर्भस सिस्टम हो। र अघि नै मैले भनिसकेँ ब्रेन र स्पाइनल कर्ड दुईटै केबाट बनेको हुन्छ भन्दा त्यो न्युरोनबाट बनेको हुन्छ। तर कुन प्रकारको न्युरोन? त्यो रिले भन्ने 2 नम्बरको न्युरोनबाट बनेको हुन्छ। अब मैले ब्रेनलाई पढ्नु पर्यो। अब ब्रेनलाई चाहिँ छोटकरीमा पढौँ भाइ बहिनीहरू। फोर ब्रेन, मिड ब्रेन र हाइन्ड ब्रेन गरेर हाम्रो शरीर ब्रेनलाई 3 वटा भागमा बाँड्न सकिन्छ। अब तपाईले यो चित्रलाई अलिकति यसलाई त कसरी ठुलो बनाउन सकिन्छ र? पीडीएफ फाइल पो हो त सर। पीडीएफ फाइललाई ठुलो बनाउने कुनै तरिका छ? यहाँ केही देखाएन। पीडीएफ फाइललाई ठुलो बनाउन सकिने उपाय जुम कहाँ छ? जुम पनि देख्दैन। यताबाट त हुँदैन यो ठुलो। सर त्यहाँ टुप्पोको बिचमा छ त सर। त्यहाँ अटो जुम भन्ने अप्सन छ, हेर्नु न। कहाँनिर? बीचमा छ सर, बीचमा हेर्नुस् त, बीचमा प्लस छ त त्यहाँ माथि सर। यसकै बिचमा के, बीचमा ठ्याक्क बीचमा। अब मुनि ल यहाँ त के यता के आयो त फेरि? अटोमेटिक हो सर, ठ्याक्क त्यसको मुनि त्यही हो। त्यो प्लसमा हो। ए हो प्लस भयो, हो 100% भयो। अझै ठुलो बनाइयो ल। अब यहाँबाट यसरी सार्दै आउँछ होला नि यो। ओ भाइ बहिनी हेर्नुस् त, यो पिङ्क कलरको चाहिँ नि फोर ब्रेन, यो त सरी सेरेब्रम हो। यो पिङ्क कलरको
सेरेब्रम भयो रेड कलरको चाहिँ नि रेड कलरलाई यहाँ यतिलाई मिड ब्रेन भनेर भनिएको छ अनि यो मिड ब्रेन फेरि यो के भयो कता गयो यसलाई यता ल्यायो भने ठिक हुन्छ के होला फोर ब्रेन मिड ब्रेन र हाइन्ड ब्रेन भनेर पोन्सलाई सेरेबेलमलाई र यो मेडुला अब्लङ्गाटा यो सेरेबेलम भयो पोन्स भ्यारुली भयो यो मेडुला अब्लङ्गाटा यो तीनटा यो ब्लू कलरमा भएकोलाई चाहिँ हाइन्ड ब्रेन भनिएको छ रेड कलरमा भएको सेन्टरको सानो पार्टलाई मिड ब्रेन भनिएको छ र यो पिङ्क कलरको चाहिँ नि सबै फोर ब्रेन भनेर भनियो यो चित्र अब पाउनुस् यसलाई मैले सानो गर्छु ओके Regionally, brain can be divided into three regions: forebrain, midbrain, and hindbrain. यति forebrain, यो तलको hindbrain, बिचको यति लातो part मात्रै midbrain. Functionally, brain can be divided into three parts. Functionally चाहिँ नि हामीलाई फेरि three parts मा बाँड्न सक्छौं. पुँजी लोकेसनको हिसाबमा forebrain, midbrain, hindbrain भयो. फंक्सनका आधारमा चाहिँ नि cerebrum, cerebellum र medulla oblongata भनेर भनिन्छ. यो यति पार्ट सेरेब्रम भयो अनि यो नीलो पछाडीको यो हार्ट शेप भएको नीलो पार्ट चाहिँ नि यो सेरेबेलम भयो र तलको यो स्टेमको यो माथिल्लो यो पार्ट मात्रै चाहिँ नि मेडुला अब्लङ्गाटा भयो एकचोटि हेर्नुस् फेरि यो सम्पूर्ण यो मिड ब्रेनलाई पनि लिएर तपाईले यति पुरा यो पिङ्क पार्ट र यो मिड ब्रेनलाई पनि लिनुभयो भने यो चाहिँ नि सेरेब्रम भयो यो यति पार्ट सेरेब्रम यो मिड ब्रेनलाई पनि इन्क्लुड गर्नुस् यसमा सेरेब्रममै अनि यो यति हार्ट शेपको यो ब्लू कलरको जुन यति पार्ट छ यसलाई चाहिँ सेरेबेलम भनिन्छ अनि यो ठुलो नीलो पार्ट चाहिँ नि होइन यो त पोन्स भयो यसको तलतिरको यो सानो पार्ट चाहिँ नि medulla oblongata cerebrum cerebellum medulla oblongata अब फोर ब्रेन को बारेमा चाहिँ नि फोर ब्रेनले two-third uppermost part of the brain which includes cerebrum cerebrum लाई center of consciousness भनिन्छ अनि corpus callosum कोर्पस क्यालोसम भनेको चाहिँ यहाँनिर हुन्छ है भाइ बहिनीहरु म तपाईलाई फेरि ठुलो गरेर देखाउँछु कोर्पस क्यालोसम भनेको चाहिँ नि मेरो यदि एरोलाई देख्नु भएको छ भने यो पार्ट चाहिँ नि कोर्पस क्यालोसम यति घेरोको पार्ट यो कोर्पस क्यालोसम हो यो कोर्पस क्यालोसमले राइट पार्ट र लेफ्ट पार्ट को ब्रेनलाई चाहिँ नि कनेक्ट गरेको हुन्छ यो त ब्रेन त यसरी ठाडो चिरिएको यो उतापटिको साइडको मात्र देखौं यतापटिको साइडको देखिएको छैन यो हाफ मात्रै देखिरहेको छौं अहिले हामीले यतातिरको हाफ देखिएको छैन उतातिरको हाफ मात्रै देखियो सपोज यो उता र यताको हाफलाई जोड्ने पार्ट काम चाहिँ नि यो कोर्पस क्यालोसमले गर्छ यसले र यो भन्दा माथिपटि चाहिँ यहाँ खाल्डो परेको हुन्छ पूरा गहिरो खाल्डोले हाम्रो ब्रेनलाई दुई भागमा बाँडेको हुन्छ जहाँ गएर त्यो खाल्डो टुङ्गिन्छ त्यो चाहिँ कोर्पस क्यालोसम हो त्यो कोर्पस क्यालोसमले त्यो खाल्डोको दायाँ बायाँ दुवैलाई यतातिरको पार्टलाई पनि यतातिरको पार्टलाई जोडेको छ मानौ यसरी मेरो टाउकोमा हेर्नुस् ए मेरो टाउको देख्न त मैले स्टप शेयर गर्नुपर्छ लु एकचोटी मेरो टाउकोमा हेर्नुस् यसरी मैले दुईटा बुढेउलालाई जुदाएको छु देख्नु भएको छ कि देख्नु भएन पाउनुस् है बत्ती बाल्छु देखिया छ सर ओके यसरी हेर्नुस् यहाँ दुईटा हातको बीचमा खाल्डो परेको तपाईले देख्नुभयो त्यो खाल्डो परेको चाहिँ नि मेडियन ग्रुभ हो त्यो खाल्डो चाहिँ ग्रुभ हो यतातिरको पार्ट मानौ राइट सेरेब्रम हो यो यतातिरको पार्ट लेफ्ट सेरेब्रम हो बीचमा खाल्डो छ मेडियन ग्रुभले छुट्याएको छ यो यसरी नै छुट्टिएको छ हाम्रो दायाँ बायाँ पुरै छुट्टिएको छ ब्रेन तर तल गएर एक ठाउँमा त जोडिन्छ नि यसरी दुईटा पार्टहरु मेरो बुढीऔँलामा यसरी जोडिएको जस्तो यो जोडिएको पार्ट चाहिँ नि कोर्पस क्यालोसम हो ओके
कोर्पस क्यालोसम के पर्छ भन्ने कुरा हामीले बुझाउन खोजेको फोर ब्रेनमा होल हामीले कहाँ पढ्दै थियौँ पुगेका थियौँ 3 फंक्शनली cerebellum and medulla oblongata whole brain is closed into cranial cavity अब फेरि अर्को कुरा त्यो हेरौँ है त मैले अघि नै पढाउन खोजेको चाहिँ यो थियो त्योभन्दा अगाडि एउटा मैले दिनुपर्ने शब्द क्रेनियल क्याभिटी भाइ बहिनीहरु हाम्रो जुन टाउको खप्परको हड्डी छ जुन 22 टुक्रा हड्डी मिलेर हाम्रो स्कल बनेको छ तपाईले 9 क्लासमा पढ्नु भएको थियो त्यसमध्ये 8 टुक्रा हड्डीबाट हाम्रो ब्रेन बक्स बन्यो भनेर भन्छौं नि ब्रेन बक्स बनेको छ पेराइटल इथमोइड स्फेनोइड ऑक्सिपिटल फ्रन्टल र टेम्पोरल यी 6 प्रकारका तर 8 टुक्रा हड्डीहरु मिलेर हाम्रो ब्रेन बक्स जुन बनेको छ त्यो ब्रेन बक्सलाई नै हामी क्रेनियल क्याभिटी भन्छौं जुन स्पेसमा टम्म फिट हुने गरेर हाम्रो ब्रेन बसेको हुन्छ हड्डी भित्रको क्याभिटी तो cranial cavity whole brain is enclosed in the cranial cavity of the skull and covered with 3 layers of meninges 3 ओटा लेयरले यसलाई ढाकेको हुन्छ ब्रेनलाई प्रोटेक्सनको लागि हो हुन त हड्डी भित्र प्रोटेक्टेड नै थियो तै पनि अझै फर्दर प्रोटेक्सन कहिलेकाहीँ त हड्डी फुट्न पनि त सक्छ नि तै पनि हड्डी फुटिहाले तापनि त्यहाँ भित्रको ब्रेन अझै सुरक्षित होस् भनेर नेचरले सिंगल होइन डबल होइन ट्रिपल लेयर ले ब्रेनलाई प्रोटेक्ट गरेको छ त्यसलाई हामी मेनिन्जेज भन्छौं त्यही मेनिन्जेजमा इन्फेक्सन भयो भने मेनिन्जाइटिस भन्ने रोग लाग्छ भाइ बहिनीहरु मेनिन्जाइटिस भन्ने रोग लामखुट्टेले सार्छ त्यो मेनिन्जाइटिस पनि त्यो 3 वटा लेयरलाई हामी ड्युरा म्याटर एराक्नोइड म्याटर र पाया म्याटर भन्छौं सबभन्दा बाहिरपट्टिको ड्युरा म्याटर हो बिचको एराक्नोइड म्याटर हो र सबैभन्दा भित्रपट्टिको पाया म्याटर हो अनि तपाईलाई त्यो पनि थाहा छ एराक्नोइड म्याटर र पाया म्याटरको बीचमा एक प्रकारको लिक्विड हुन्छ कलरलेस लिक्विड हुन्छ वाटरी लिक्विड हुन्छ त्यो वाटरी कलरलेस लिक्विडलाई हामी सेरेब्रोस्पाइनल फ्लुइड भन्छौं त्यसले पनि टेम्परेचर त्यो इन्सुलेसनको काम गर्छ पानी त ब्याड कन्डक्टर अफ हिट नै भयो भाइ बहिनीहरु पानीबाटै बने आयो त्यो पनि त्यो सेरेब्रोस्पाइनल फ्लुइड पनि त्यो इन्सुलेटरको काम गर्छ त्यसैले ब्रेनको टेम्परेचरलाई कन्स्ट्यान्ट राख्न मद्दत गर्छ एउटा कुरा दोस्रो कुरो त्यसले ब्रेन वा स्पाइनल कर्डमा जुन भाइरल वा ब्याक्टेरियल इन्फेक्सन्सहरु हुन सक्छ बाहिरबाट आक्रमण गर्न सक्छ शरीर भित्रै भए पनि ब्रेनको त बाहिरपट्टि वा स्पाइनल कर्डको बाहिरपट्टिबाट जुन आक्रमण गर्न सक्छन् त्यो आक्रमण गर्नलाई पनि यसले बचाउने काम गर्छ इन्फेक्सनबाट पनि बचाउने काम गर्छ र तेस्रो कुरा जर्किङ हुन सक्छ कहिलेकाहीँ हाम्रो हेडिङ गर्छौं बललाई टाउकोले हिर्काएर हेडिङ गर्छौं त्यतिबेला हाम्रो ब्रेन कस्तो थर्केला नि त कहिलेकाहीँ टाउको ठोकिन्छ ढोकामा पनि होचो भएर डङ्ग टाउको ठोकिन्छ लड्दाखेरि टाउको ठोक्न सकिन्छ त्यस्तो बेलामा पनि ब्रेनलाई सकेसम्म इफेक्ट नपरोस् भनेर त्यो लिक्विडको ज्याकेट भयो नि त्यो सेरेब्रोस्पाइनल फ्लुइडले त वरिपरिबाट ढाकेपछि त ज्याकेट लगाएको जस्तो भयो नि लिक्विडको ज्याकेट त्यसले पनि प्रेसरलाई मिनिमाइज गरिदिने काम गर्छ र हरेक प्रकारको चोटपटकबाट बचाउने अप्टिमम प्रयास गर्छ arachnoid matter and pia matter along with cerebrospinal fluid for protection यो मेकानिकल प्रोटेक्सन पनि हो जर्मल प्रोटेक्सन भनेको इन्फेक्सनहरुबाट हुनबाट बचाउने हो अनि थर्मल प्रोटेक्सन पनि हो हिटबाट पनि बचाउने काम गर्छ फोर ब्रेन भनेको जो हामीले अघि नै चित्र देख्यौं माथिको पिंक कलरको पार्ट यो सेरेब्रमलाई सेन्टर अफ कन्सियसनेस भन्छन् यसमा कोर्पस क्यालोसम हुन्छ लार्ज सी शेप्ड बन्डल अफ नर्भ्स नै हो कोर्पस क्यालोसम भनेको सी शेप नै हो भाइ बहिनीहरु मैले देखाएँ तपाईलाई फेरि सी जस्तै आकारको छ नि यो सी जस्तै आकारको छ यो न्यूरोनहरुको बन्डलले न्यूरोनको पनि एक्सनको बन्डलले बनेको हुन्छ एक्सनको बन्डलले बनेको हुन्छ यो कोर्पस क्यालोसम जसले दुईटा राइट र लेफ्ट हेमिस्फियरलाई जोड्ने काम गर्छ कोर्पस क्यालोसम र थ्यालामस अर्को
थालामस भनेको तपाईले चाहिँ नि पिट्युटरी ग्ल्यान्डलाई यदि तपाईले पिट्युटरी ग्ल्यान्ड ब्रेनको पिट्युटरी ग्ल्यान्डको बारेमा लोकेसनको बारेमा थाहा छ भने त्यो चाहिँ हाइपोथालामस भन्ने पार्टमा जोडिएको हुन्छ। हाइपो भनेको तल, यो पार्टलाई थालामस भन्छन् भाइ बहिनीहरु। यो पार्टलाई, यति पार्टलाई थालामस भन्छन्। यसमध्ये सबैभन्दा तलको यो थालामसलाई चाहिँ हाइपोथालामस भन्छन्। यहाँ चाहिँ नि अनि पिट्युटरी ग्ल्यान्ड झुन्डिएर बसेको हुन्छ यहाँनिर। यो पुरा सेरेब्रम हो। अनि यो सी सेपको कर्पस क्यालोसम भयो, सी सेपको कर्पस क्यालोसम भयो, अनि यो पार्ट चाहिँ नि थालामस भयो। यति तीनटा चीज मिलेर फोर ब्रेन बनेको हुन्छ भनेको। यो त यसमा चार्जै छैन। यो नम्बर चाहिएको त्यसमा हेर न, मेरोमा छ र म छ जस्तो लाग्छ। हेरौँ एकचोटि। उसलाई पनि गरिदिनु मैले। आकृति उनीहरू कहीँ छैन बाबु, छैन कोलम बिगाडिदियो भन्दै छैन। होइन मालती केसी होला नि त, भनाइदिनु। मालती चाहिँ छैन, त्यस्तो लेख्दैन। मालती केसी लेखेको छैन, छैन। थैलेमस भनेको के हो? बन्डल अफ एक्सन्स कनेक्टेड टु सेरेब्रल कर्टेक्स। सेरेब्रल कर्टेक्समा जोड्ने जुन एक्सनहरुको बन्डल हो रे थैलेमस भने पनि। हाइपोथैलेमस भनेको कनेक्टर अफ नर्भस सिस्टम टु एन्डोक्राइन सिस्टम। नर्भस सिस्टमलाई एन्डोक्राइन सिस्टमसँग कनेक्ट गर्ने पार्ट चाहिँ नि हाइपोथैलेमस। हाइपोथैलेमसको टुप्पामा पिट्युटरी ग्ल्यान्ड हुन्छ, मास्टर ग्ल्यान्ड हुन्छ। ब्रेनमा भएका परिवर्तनहरू, ब्रेनको इच्छा आकांक्षा पिट्युटरी ग्ल्यान्डले थाहा पाउँछ। त्यस अनुसार पिट्युटरी ग्ल्यान्डले अनि शरीरको अरु ग्ल्यान्डहरुलाई हर्मोनहरु सिक्रेट गर्नको लागि स्टिमुलेट गर्छ। यसको अर्थ त्यो हाइपोथैलेमसले ब्रेनलाई एन्डोक्राइन ग्ल्यान्डसँग, पिट्युटरी ग्ल्यान्डसँग जोडिदियो। त्यस्तै लिम्बिक सिस्टम हुन्छ रे। लिम्बिक सिस्टम भनेको सेट अफ स्ट्रक्चर्स रिलेटेड टु इमोसन, मेमोरी, एन्डोक्राइन फंक्शन एन्ड रिइन्फोर्सिङ बिहेभियर। इमोसनहरु हाम्रो ब्रेनको कुन पार्टमा इमोसन आउँछ? लिम्बिक सिस्टममा। मेमोरी हामीले कहाँबाट सम्झिन्छौँ? लिम्बिक सिस्टमबाट सम्झिन्छौँ ब्रेनको। त्यस्तै एन्डोक्राइन फंक्शन्स, अब विभिन्न प्रकारको एन्डोक्राइन ग्ल्यान्डहरुले चाहिँ काम गर्नु पर्यो पिट्युटरी ग्ल्यान्ड मार्फत। रिइन्फोर्सिङ बिहेभियर, हाम्रो बानीहरु परिवर्तन गर्न पर्यो, सुदृढ गर्न पर्यो कतिपय कुराहरुलाई, अझै एकदम बिल्डअप गर्दै जानु पर्यो। बिल्डअप गर्दै, जस्तै फर एक्जाम्पल तपाईलाई बिहान 5 बजे उठ्नु परेको छ, तर तपाईको बानी 7 बजे मात्रै उठ्ने छ। एकैचोटी 5 बजे उठ्दाखेरि तपाईलाई त्यो दिन एकदम ड्राउजी भएको जस्तो हुन सक्छ। यसो गर्नुस् न, बिस्तारै बिस्तारै 5:45 मा उठ्नुस् 2-3 दिन, त्यसपछि बिस्तारै 6:30 मा उठ्नुस्, अनि बिस्तारै 6:15 मा उठ्दै गर्नुस्, अनि 6 बजे उठ्नुस्। यस्तै यस्तै गरेर तपाईले उठ्ने समयलाई बिस्तार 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 घटाउँदै घटाउँदै लगेर 5 बजे उठ्ने बनाउन सक्नुहुन्छ। अब त्यसरी तपाई 5 बजे उठ्न थाल्नुभयो भने पनि तपाईलाई कुनै ड्राउजीनेस यस्तो फिल हुँदैन। तपाई ह्याबिचुअल भइसक्यो, त्यो बिहेभियर तपाईको रिइन्फोर्स भइसक्यो, बिल्डअप भइसक्यो, तपाईको शरीरमा सेट भइसक्यो। र यो लिम्बिक सिस्टमले नै भाइ बहिनीहरु हामीले बायोलोजिकल क्लकको कुरा गर्छौं। हामीलाई अन्दाज हुन्छ यति बेला भयो होला भनेर। तपाई निदाइरहेको बेलामा पनि भोलि बिहान उठेर कतैतिर जानु छ, 5 बजे उठेन भने हाम्रो ब्रेन ट्रेन छुट्न सक्छ, प्लेन छुट्न सक्छ, बस छुट्न सक्छ भनेर तपाई शुद्ध भएको छ। तपाई राति 11 बजे 12 बजे शुद्ध भयो भने पनि तपाईको बायोलोजिकल ब्रेनले तपाईलाई अलार्मिङको काम गर्छ। 5 बज्दा नबज्दा तपाईको निद्रा खुलाइदिने काम गर्छ। त्यो एक प्रकारको कन्सियसनेस हुन्छ हाम्रो शरीरमा टाइम प्रति, त्यो लिम्बिक सिस्टमले गर्छ भाइ बहिनीहरु। त्यस्तै अल्फ्याक्टरी बल्ब्सहरु छन्। अल्फ्याक्टरी भनेको हाम्रो नाकबाट गएको जुन गन्ध, वासना, दुर्गन्ध जेसुकै थाहा पाउने हो,
ती चीजहरु थाहा पाउने बल्बहरुलाई हामी अल्फ्याक्टरी बल्ब भन्छौं त्यो पार्ट छ यो फोर ब्रेनमा पार्ट ब्रेन जस्ट एबभ आई क्याभिटी त्यो क्याभिटी चाहिँ हाम्रो आँखाको क्याभिटीको ठिक माथिपट्टि हुन्छ रे त्यो अल्फ्याक्टरी गन्ध थाहा पाउने पार्ट चाहिँ that receives and responses orders भनेको छ गन्धहरु अब सेरेब्रमको कुरा गरौँ 80% अफ ब्रेन त सेरेब्रमले मात्रै ढाकेको छ भाइ वेट अनुसार यो सेरेब्रो कर्टेक्स which is divided into four lobes frontal lobe यो यसका चित्र हेर्नुस् होला यो सेरेब्रम भन्ने पार्टलाई पनि 4 वटा भागमा बाँडिएको छ भनेको हो यो सेरेब्रम यो नीलो प्रकारको जुन पार्ट छ यसलाई फ्रन्टल लोब भन्छन् यो ब्राउन कलरको यसलाई पेराइटल लोब भन्छन् यो पार्ट पेराइटल लोब यो पछाडिपट्टिको पिंक कलरको अक्सिपिटल लोब र कानको दायाँ बायाँ यो चाहिँ नि टेम्पोरल लोब यसरी सेरेब्रम यति कलरफुल पार्ट चाहिँ नि सेरेब्रम हो यति पार्ट सेरेब्रम हो यसमा फ्रन्टल लोब पेराइटल लोब अक्सिपिटल लोब र टेम्पोरल लोब यदि तपाईले क्लास 9 मा ह्युमन स्केलेटल सिस्टम पढ्दाखेरि त्यो स्कलमा भएको हड्डीको नाम र लोकेसन तपाईलाई आउँछ भने त्यसै त्यही हड्डीकै नामबाट यो बनाएको यो फ्रन्टल बोन भएको ठाउँमा फ्रन्टल लोब टेम्पोरल बोन भएको ठाउँमा टेम्पोरल लोब पेराइटल बोन भएको ठाउँमा पेराइटल लोब र अक्सिपिटल बोन भएको ठाउँमा अक्सिपिटल लोब हो भाइ मित्र यो तलको त सेरेबेलम हो यो पोन्स हो यो मेडुला अब्लङ्गाटा हो यो सेरेब्रम होइन सेरेब्रम भनेको यति कलरफुल पार्ट मात्रै माथिबाट हेर्नुभयो भने फ्रन्टल लोब यो पेराइटल लोब यो अक्सिपिटल लोब टेम्पोरल लोब चाहिँ यहाँ साइडमा परे हुनाले देखिन हल्का मात्र यहाँ देखाउन कोसिस गरिएको छ यो मैले अघि भने बिचको जुन गहिरो खाल्डो परेको यसलाई मेडियन ग्रुप भन्छन् मेडियन लङ्गिट्युडिनल ग्रुप यो तल जहाँनिर गएर अड्किन्छ जहाँनिर यो खाल्डो समाप्त हुन्छ त्यो चाहिँ कर्पस क्यालोसम हो यो कर्पस क्यालोसमले यो राइट र लेफ्ट पार्ट दुईटालाई जोडिदिएको हुन्छ सेरेब्रमको कुरा फ्रन्टल लोब पेराइटल लोब अक्सिपिटल लोब टेम्पोरल लोब अनि राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर पनि हामीले तपाईले देख्नुभयो बाइ अ डिप मेडियन ग्रुपले छुट्याएको हुँदो रहेछ राइट र लेफ्ट पार्टमा तपाईलाई थाहा होला हाम्रो राइट पार्ट चलाउनको लागि ब्रेनको चाहिँ नि लेफ्ट पार्टले लेफ्ट हेमिस्फियरले काम गरिराखेको हुन्छ र लेफ्ट पार्ट लेफ्ट अर्गनहरु चलाउनको लागि चाहिँ नि ब्रेनको राइट हेमिस्फियरले काम गरिराखेको हुन्छ लेफ्टियरको ब्रेनको राइट पार्ट बढी एक्टिभ हुन्छ अनि हामी राइटिस्टहरुको दाहिने हात चलाउनेहरुको चाहिँ नि ब्रेनको लेफ्ट पार्ट बढी एक्टिभ हुन्छ भाइ बहिनीहरु तपाईलाई एउटा कुरा सुन्नुभयो होला मलाई पनि त्यो रिले गर्न मन लाग्यो जो मान्छे लेफ्टी छ नि त्यसको ब्रेन राइट पार्ट बढी एक्टिभ भावना हुनाले त्यो राइटिस्टहरु भन्दा बढी जिनियस हुन्छ त्यो सामान्यतया हाम्रो ब्रेनको राइट पार्ट अलिकति हामीले त्यति धेरै एक्टिभ गर्न सकिरहेको छैनौं त्यसमा धेरै नै कुराहरु छन् एक्टिभ गर्न सक्यो भने हाम्रो क्यापासिटी एकदमै धेरै बढ्छ भाइ बहिनीहरु हाम्रो ब्रेनको लेफ्ट पार्ट चाहिँ नि बढी एक्टिभ छ त्यसैले हामी धेरै संसारमा धेरै जस्तो राइटिस्टहरु छन् संसारमा थोरै मात्र लेफ्टिस्टहरु छन् तिनीहरु चाहिँ नि राइटिस्ट भन्दा अलिकति बढी जिनियस हुन्छन् बिकज देयर right part of brain is being active and the right part is more powerful than the left part यो कुरा पनि रमाइलो कुरा छ भाइ बहिनी यताबाट गएको नर्भहरु पोन्स भेरोलीबाट क्रस भएर राइटमा आउँछ यताबाट गएको नर्भहरु पोन्स भेरोलीबाट क्रस भएर लेफ्टमा जान्छ पोन्स भेरोली भन्ने पार्ट चाहिँ त्यो नर्भहरु क्रसिङ हुने ठाउँ हो राइटको लेफ्टमा लेफ्टको राइटमा जाने ठाउँ Inner part of cerebellum looks white. Cerebellum लाई हामीले यसरी स्लाइस पारेर काट्ने हो भने ठाडो काट्ने होइन स्लाइस पार्दै काट्दै जाने हो भने बाहिरको पार्ट चाहिँ ग्रे ग्रे कलरको र भित्र कलरको देख्छौं भाइ बहिनीहरु आलुलाई बोक्रे समेत चट्ट काट्नुस् हाफ बनाउनुस् बाहिर आलुको बोक्रा भएको घेरो देख्नुभयो भित्र पहेँलो वा सेतो कलरको आलुको गुदी देख्नुभयो त्यो बाहिरको रातो कलरको घेरो जस्तो चाहिँ नि ब्रेनलाई त्यसैगरी काट्ने भने त्यो ग्रे म्याटर खरानी रङको फुस्रो रङको हुन्छ र भित्रको चाहिँ नि व्हाइट म्याटर त्यो चाहिँ सेतो
प्रकारको हुन्छ र जुन खरानी रङको बाहिरको ग्रे म्याटर छ नि ग्रे म्याटर त्यहाँ चाहिँ नि त्यो न्युरोन्सहरुको सेल बडी बसेको हुन्छ सेल बडी बसेको हुन्छ न्युरोनहरुको सेल बडी अनि व्हाइट म्याटर भनेको चाहिँ नि सेल बडीको एक्सन्सहरु मात्रै हो भाइ बहिनीहरु त्यसैले ब्रेनले काम गर्छ ग्रे पार्टबाट काम गर्छ व्हाइट पार्टले त कनेक्ट गर्ने काम मात्रै गर्ने हो ब्रेनको काम चाहिँ नि ग्रे पार्टले ग्रे म्याटरले गर्छ यो कुरा पनि बुझाउन कोसिस गरे मैले इनर पार्ट अफ सेरेब्रम looks white and composed of bundles of nerves and axons of neurons. A small injury or disturbance in cerebrum may lead to coma. भाइ बहिनीहरु सेरेब्रममा अलिकति चोट लाग्यो के डिस्टर्बेन्सेसहरु भयो ब्लड मात्र त्यहाँ गएको ब्लड भेसल्सहरु रप्चर भएर ब्लिडिङ भयो इन्टरनल ब्लिडिङ भयो ब्रेनमा ब्रेन हेमोरेज भन्छन् त्यस्तोलाई त्यस्तो भयो भने व्यक्ति तत्कालै अचेत हुन्छ कोमा भनेको ज्यान त जाँदैन तर उसलाई शरीरमा के भइरहेको छ कसो भइरहेको छ म जिउँदो छु कि मरेको छु कि निदाएको छु कि केही जानकारी हुन्न भाइ बहिनीहरु त्यो जिउँदो लास जस्तै अवस्थालाई कोमा भन्छन् सेरेब्रममा अलिकति केही भयो भने व्यक्ति कोमामा जान्छ त्यसैले बहुत इम्पोर्टेन्ट छ सेरेब्रम यो चित्र हेर्यौं अब फोर ब्रेनको फंक्सन चाहिँ के हो भने it governs mental activities like thinking learning reasoning memorizing intelligence speech ओहो भाइबरको सबै क्यापेसिटी त यहाँ आयो सोच्ने क्यापेसिटी सिक्ने क्यापेसिटी तर्क गर्ने रिजनिङ भनेको तर्क दिने मेमोराइजिङ सम्झने भइहाल्यो इन्टेलिजेन्स इनोभेसनका कुराहरू भयो नयाँ नयाँ आइडियाहरू क्रिएट गर्ने कुराहरू भयो स्पीचका कुराहरू भयो यी सबै कुराहरू फोर ब्रेनले गर्दो रहेछ त्यस्तै इट कन्ट्रोल्स फिलिङ अफ लभ ह्याट्रेड एडमिरेसन इमोसन मुड एंगर फेशियल एक्सप्रेसन यो सबै पनि फोर ब्रेनले नै गर्छ तपाईको मनमा खुशी छ भन्ने कुरा बाहिरबाट अनुहार हेरेरै थाहा हुन्छ तपाईले व्यक्त गर्नै पर्दैन तपाई रिसाइराखेको छ भने तपाईको अनुहार हेरेरै थाहा हुन्छ भाइ फेशियल एक्सप्रेसन यो सबै कन्ट्रोल गर्छ फोर ब्रेनले त्यस्तै इट enables ones to observe anything around them and the internal sensation of body हाम्रा वरिपरि भएको वातावरणमा एक्सटर्नल इन्भाइरोमेन्टका चेन्जेसहरु थाहा पाउने काम र शरीरको इन्टरनल इन्भाइरोमेन्टमा भएको चेन्जेसहरु थाहा पाउने काम भने तपाईको पेट भरिएको छ कि खाली छ तपाईलाई पिसाब च्यापेको छ कि छैन दिशा लागेको छ कि छैन पेट दुखेको छ कि छैन यी सबै कुराहरू मुटुको धड्कन बढिरहेको छ कि छैन इत्यादि कुराहरू थाहा पाउने कुराहरू इन्टरनल इन्भाइरोमेन्टको कुराहरू थाहा पाउने पनि फोर ब्रेनले गर्छ मिड ब्रेनको लागि बुझ्दिनुहोस् मिड ब्रेन त हामीले सानो टुक्रा मात्र देखाएको थियौं अघिल्लो फिगरमा हेर्नुस् त फिगरमा मिड ब्रेन कति सानो छ यो फिगरमा यो सानो रातो पार्ट मात्रै हो मिड ब्रेन भनेको यति पार्ट Okay, midbrain. Midbrain lies on the top of brainstem. फेरि एउटा नयाँ शब्द आयो ब्रेनस्टेम भन्ने ब्रेनस्टेम भनेको भाइ बहिनीहरु यसलाई भन्छन् है ब्रेनस्टेम फेरि यही चित्रमा आयो फर्केर ओके यो चित्र फेरि हेर्नुभयो यहाँ माथि रातो पार्ट पनि देख्नुभयो त्यसपछि यो ठूलो पोन्स भन्ने ब्लू कलरको यो पोन्स देख्नुभयो त्योभन्दा तलको मेडुला अब्लंगाटा देख्नुभयो योभन्दा तल त स्पाइनल कर्ड त ब्रेन होइन यो मेडुला अब्लंगाटा यो पोन्स र यो माथि रातो भनेर देखाइएको मिड ब्रेन यो तीनटैलाई एकैचोटी भन्नु पर्यो भने ब्रेन स्टेम भन्छन् स्टेम भनेको बिरुवाको काण्ड भने जस्तै हो
मुख्य बडी मेन बडी जहाँबाट हाँगाहरू निस्केको हुन्छ। ब्रेनलाई पनि तपाईले यहाँ समाउने हो भने वास्तवमा यो एउटा सानो रुख जस्तै देखिन्छ, रुखको स्टेम जस्तै देखिन्छ। यो चाहिँ नि मानव हाँगाहरूबाट निक्लेका पातहरू भयो, यो चाहिँ नि मेन स्टेम जस्तो भयो, रुखको स्टेम जस्तै भयो। यसलाई हामी ब्रेन स्टेम भन्छौँ। ब्रेन स्टेमको सबैभन्दा माथि चाहिँ नि हुन्छ रे मिड ब्रेन भनेको। अघि नै भन्न खोजेको सेन्टेन्स त्यही नै हो। Okay, midbrain lies on the top of brain stem, a column-like structure composed of medulla oblongata and pons feruli that connects forebrain to hindbrain. यो midbrain को काम चाहिँ नि forebrain लाई hindbrain सँग connect गर्नु मात्रै हो। It is the smallest region of brain, सबैभन्दा सानो part, located almost at the core of brain. यताबाट पनि सेन्टर, यताबाट पनि सेन्टर, तलबाट पनि सेन्टर, माथिबाट पनि सेन्टर। एउटा अर्थको जुन कोर छ जताबाट गयो भने सेन्टरमा पर्छ नि कोर भनेको। त्यस्तै गरेर ब्रेनलाई पनि हरेकतिरबाट हामीले पङ्क्चर गर्दै जाने भने सेन्टरकामा के छ भन्दाखेरि सेन्टरमा मिड ब्रेन छ। बस त्यही हो। इट कन्सिस्ट अफ सेभरल इम्पोर्टेन्ट बट स्मलर स्ट्रक्चर्स। यसमा थुप्रै हुन्छ रे सेभरल इम्पोर्टेन्ट फङ्क्सन पार्ट्सहरू छन् तर एकदमै सानो सानो आकारका स्मलर स्ट्रक्चर्स लाइक टेक्टम, टेगमेन्टम, यो सेरेब्रल इक्विडक्ट, सब्स्टेन्सिया नायग्रा, क्रस सेरेब्रा इत्यादि कुराहरू छन्। थुप्रै छन् भाइ बहिनी, यति डिटेलमा नजाऊँ। तर पनि यहाँ मैले चित्रमा बताउने कोसिस गरेको थिएँ। यो कालो पार्टलाई चाहिँ नि सब्स्टेन्सियल नियाग्रा भन्छन्। यो जुन रातो रातो पार्ट छ यो रातो पार्टलाई क्रस सेरेब्रा भन्छन्। यो जुन एउटा सेन्टरमा एउटा क्यानल जस्तो पार्ट छ यसलाई सेन्ट्रल सेरेब्रल इक्विडक्ट भन्छन् यसलाई। यो पछाडिपट्टिको यो जुन यसो भुक्क भुक्क उठेको भाग छ यसलाई सुपिरियर क्याल्के कोलिकुली, इन्फेरियर तलकोलाई इन्फेरियर कोलिकुली, माथिको सुपिरियर कोलिकुली, यति पार्टलाई मिड ब्रेन भनिन्छ। यो यति यो यहाँदेखि यति पार्ट चाहिँ नि यो ब्रेन स्टेम भयो, यति चाहिँ नि पार्ट ब्रेन स्टेम भयो, यतातिरको पार्ट सेरेब्रम भयो, अनि यहाँभन्दा माथिको यत्रो ठुलो पार्ट चाहिँ नि यो सेरेब्रम, सरी यो माथिको ठुलो पार्ट सेरेब्रम, यति पार्ट सेरेबेलम, यति सिङ्गै पार्ट ब्रेन स्टेम। ब्रेन स्टेमको नि यति माथिको पार्ट चाहिँ नि मिड ब्रेन, यति मात्रै पार्ट मिड ब्रेन। साना साना तर इम्पोर्टेन्ट कुराहरू छन् रे। यो हरियो पार्टलाई टेगमेन्टम, यो नीलो पार्टलाई टेक्टम, हरियो पार्टलाई टेगमेन्टम, नीलो पार्टलाई टेक्टम, यो कालो पार्टलाई सब्स्टेन्सिया नायग्रा, अनि यो रातो पार्टलाई क्रस सेरेब्रा, अनि यो बिचमा एउटा सानो नली जस्तै हुन्छ त्यसलाई सेन्ट्रल इक्विडक्ट, अनि पछाडिपट्टिको भागमा मास्तिर दुईटा डल्लो डल्लो हुन्छ त्यसलाई सुपिरियर कोलिकुली, तलतिर दुईटा साना साना डल्लाहरू हुन्छन् त्यसलाई इन्फेरियर कोलिकुली भन्छन्। यति पार्ट मिलेर यो मिड ब्रेन बनेको हुँदो रहेछ। ए कहाँ गयो? अब यहाँ भन्दा धेरै कुराहरू यो यसमा नगरौँ भाइ बहिनीहरू। मिड ब्रेनमा यसको काम एउटा मुख्य हामीले बुझ्यौँ, यसले फोर ब्रेनलाई हाइन्ड ब्रेनसँग कनेक्ट गर्ने काम गर्छ। Function of midbrain, it controls and coordinates the reflex movement of head, neck, trunk and response to visual and auditory events. Dosro, it regulates the reflex movement of eye muscles, size of pupil, thickness of eye lens, control गर्ने काम गर्दो रहेछ। भिजनमा यसको एकदमै धेरै इम्पोर्टेन्ट रोल हुँदो रहेछ भाइ बहिनीहरू। आँखाको मसल्सलाई घुमाएर आँखालाई रोटेट गराउने विभिन्न डिरेक्सनमा, पुपिलको साइजलाई सानो वा ठुलो बनाउने, अनि आई लेन्सलाई थिक वा थिन बनाउने सिलियरी मसल्सको सहयोगबाट, जसले गर्दाखेरि हामीले क्लियर पिक्चर देख्न सक्छौँ। इट मेक्स द पिपल अलर्ट रिगार्डिङ अडियो भिजुअल चेन्जेस एन्ड रेगुलेट्स बडी टेम्परेचर, शरीरको टेम्परेचर कन्ट्रोल गर्नलाई पनि मद्दत गर्दो रहेछ। अडियो भिजुअल चेन्जेसहरूलाई पनि यसले रेस्पोन्स गर्दो रहेछ। It connects forebrain to hindbrain and allows communications between them. Forebrain र hindbrain को बीचमा कम्युनिकेट गराउने काम पनि midbrain ले गर्दो रहेछ। hindbrain मा
सेरेबेलम छ, पोन्स भ्यालुली छ र मेडुला अब्लङ्गाटा छ। भाइ बहिनीहरु, सामान्यतया हामीलाई हाइन्ड भन्ने बित्तिकै हाम्रो पछाडि यो पार्ट, एकपल्ट मलाई फेरि एकपल्ट हेर्नुहोस्, मैले स्टप सेयरिङ गरेँ, यहाँ हेर्नुहोस् त। हामी हाइन्ड भन्ने बित्तिकै हामी यसलाई यो पार्टलाई लिन्छौँ धेरै जस्तो। फोर भनेपछि यसलाई लिन्छौँ, बिच भनेपछि मिड भनेपछि यसलाई लिन्छौँ होइन हामी। तर होइन, हामी यो ह्युमन बिङ एनिमल भए तापनि हामी चाहिँ इरेक्ट भयौँ, हामी ठाडो भएर बस्छौँ। तर अरू जनावरको केसमा हेर्नुहोस् त, अरू जनावर त होराइजेन्टल छन् नि, जमिनसँग होराइजेन्टली गर्छ नि, 4 खुट्टा होस् कि त्यो सरीसृप घस्रने प्रकारको होस् कि चराचुरुङ्गी होस्, करिब करिब होराइजेन्टल पोजिसनमा आउँछ नि शरीर। त्यसो गऱ्यो भने फोर ब्रेन भनेको चाहिँ नि यतापट्टिको पार्ट मात्रै भयो, अगाडिपट्टिको पार्ट मात्रै फोर भयो, पछाडिपट्टिको हाइन्ड भयो। यदि हाम्रो ब्रेनलाई हामीले घोप्टो परेर सुतेको अवस्थामा हाम्रो ब्रेनको स्ट्रक्चरलाई हेर्ने हो भने, पोजिसनलाई हेर्ने हो भने, अनि बल्ल फोर ब्रेन भनेको, मिड ब्रेन भनेको र हाइन्ड ब्रेन भनेको काम लाग्छ। नत्र हाम्रो ह्युमनको केसमा फोर ब्रेन भने त टप ब्रेन भन्नुपर्ने, मिड ब्रेन ठिकै छ, अनि हाइन्ड ब्रेनलाई चाहिँ लोअर ब्रेन भन्नुपर्ने हुन्छ के। यदि फोर ब्रेनलाई हामीले ह्युमन बिङको केसमा टप ब्रेन भन्यो भने मिल्छ, हाइन्ड ब्रेनलाई लोअर पार्ट अफ ब्रेन भन्यो भने मिल्छ। तर अरू जनावरको केसमा चाहिँ नि फोर ब्रेन, मिड ब्रेन र हाइन्ड ब्रेन भन्ने शब्द एकदम ठिक छ। Hind brain is the posterior part of the brain which consists of 3 centers. यसमा cerebellum, यसलाई center of balance भन्छौँ, अनि pons varoli, यो center of relaying signals between cerebrum र cerebellum को बीचमा चाहिँ नि signalsहरु पठाउँछ। and medulla oblongata यसलाई center of regulating vital internal organs, यसलाई center of life भने पनि हुन्छ भाइ बहिनीहरु, किनभने मेडुला अब्लङ्गाटाले शरीरको इन्टरनल अर्गनहरुलाई अपरेट गरिराखेको हुन्छ अटोनोमिकली। त्यहाँ केही भयो भने हाम्रो इन्टरनल अर्गनहरुले काम गरेर टक्क छोडिदिन्छ र तत्काल इन्स्ट्यान्ट मृत्यु हुन्छ। त्यसैले सेन्टर अफ लाइफ भने पनि हुन्छ। हाइन्ड ब्रेनमा भएका कुराहरु, सेरेबेलम, यो सेन्टर अफ ब्यालेन्स, यो हाम्रो शरीरको सबै मसल्सहरुको भोलुन्टरी भए पनि इनभोलुन्टरी भए पनि सबै प्रकारको मसल्सको हेडक्वार्टर चाहिँ सेरेबेलम हो। सेरेबेलमले नै हाम्रो शरीरका सबै मसल्सहरुलाई अपरेट गर्ने काम गर्छ। भोलुन्टरी इनभोलुन्टरी सबै मसल्सहरुलाई सेरेबेलमले अपरेट गर्ने काम गर्छ। त्यसैले शरीरको ब्यालेन्सिङमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। सेरेबेलमकै कारणले हामी उभिन सक्छौं, नत्र ढल्थ्यौं, डल ढलेको जस्तो, मूर्ति ढलेको जस्तो हामी उभिन सक्दैनथ्यौं। सेरेबेलमले शरीरको मसल्सहरुलाई रेगुलेट गरेर हाम्रो शरीरलाई ब्यालेन्समा राखिरहेको हुन्छ। It occupies only 1/3 part of the volume of brain भन्ने कुरा हामीले बुझ्यौं। ब्रेनलाई सर्टकटली हामीले बुझ्यौं भाइ बहिनीहरु। अब म आज चाहिँ यो अलिकति सकाउन पाए हुन्थ्यो भनेको, आज क्लास पनि ढिला भयो। अब सेरेबेलमलाई मात्रै बुझ्नुभयो भने त्यो हाइन्ड ब्रेनको एउटा पार्ट भयो। सेरेबेलम भनेको सेन्टर अफ ब्यालेन्सको कुरा भयो त्यो। It is the second largest part of brain, often called small brain. Cerebellumलाई चाहिँ large brain भन्छन्, cerebellumलाई small brain भन्छन्। It lies between the occipital lobe and cerebrum and behind the pons varoli. Location हेर्नुस्, एकचोटि लोकेसन हेर्नुस्। यो अक्सिपिटल लोब हो। यहाँ यो अक्सिपिटल बोन छ, यहाँनिर मान्छेको अक्सिपिटल बोन छ, त्यसैले यो पार्टलाई अक्सिपिटल लोब भन्छ। अक्सिपिटल लोबको तलतिर पर्यो। अनि यो डल्लो नीलो पार्ट भनेको पोन्स भ्यारोली, पोन्स भ्यारोलीको पछिल्तिर पर्यो। अक्सिपिटल लोबको तल, पोन्स भ्यारोलीको पछिल्तिर पर्यो सेरेबेलम, जसलाई सेन्टर अफ ब्यालेन्स भनिन्छ। यो शरीरको सबै मसल्सहरुको हाकिम साहब हो। यसैले मसल्सहरुलाई अपरेट गर्ने काम गर्छ। Okay, cerebellum. It lies below the occipital lobe of cerebrum
and behind the pons varoli. You बुझ्नुभयो. It is extra highly folded and divided into right and left. हाम्रो cerebrum पनि भयंकर folded छ, तर cerebellum त अझै यति धेरै folded छ, यति कच्चाकुचुक परेको छ, अनि यो पनि राइट र लेफ्ट पार्टमा छुट्टेको छ, राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियरमा छुट्टेको छ. Right and left hemispheres by a shallow longitudinal groove. Cerebrum लाई छुट्याउने ग्रुप चाहिँ नि डीप छ, मेडियन ग्रुप. cerebellum लाई छुट्याउने ग्रुप चाहिँ नि अलिकति कम गहिरो छ, अलिकति मात्रै गहिरो छ, धेरै गहिरो छैन. दायाँ बायाँ छुट्याउने जुन कुलो जस्तो छ त्यो ग्रुप, त्यो चाहिँ नि कम गहिरो छ. It also has a narrow horizontal fissures on it. Fissures भनेको चिरा परेको जस्तो. Horizontal चिरा परेको जस्तो देखिन्छ horizontal directionमा. यो. It is governed by cerebrum and auditory nerves from semicircular canal of ear. हाम्रो कानमा जुन इनर इयरमा semicircular canal भनेर क्लास 9 को सेन्स अर्गनमा पढ्नु भयो होला तपाईले. त्यो इनर क्यानल के इनर इयरमा भएको सेमी सर्कुलर क्यानलले अडिटोरी इम्पल्सहरु सेरेबेलमलाई पठाउँछ, जसको सहयोगमा हामीले डिरेक्सन अफ ग्रेभिटी थाहा पाएर अनि हाम्रो शरीरलाई त्यसको अगेन्स्टमा हामीले चाहिँ नि स्ट्यान्ड गराउन सक्छौं, इरेक्ट गरेर राखेका हुन्छौं. ग्रेभिटीको अपोजिट, ग्रेभिटीलाई थाहा पाउँछ सेरेबेलमले, कानले सहयोग गर्छ त्यसको लागि. त्यसैले भन्यो it is governed by cerebrum ले त गभर्न गर्छ, तर हाम्रो इनर इयरमा भएको सेमी सर्कुलर क्यानलले पनि नर्भ इम्पल्स पठाएर सेरेबेलमलाई गाइड गरिराखेका हुन्छ. It also has a narrow horizontal fissures on it. यो त भनिहाल्यो. It is governed by cerebrum and auditory nerves from the semicircular canal of inner ear. यो पनि भनियो. It is the center of balance, as it regulates and coordinates all voluntary muscles of the body and helps to know the direction of gravity. शरीरका सबै voluntary musclesहरुलाई पनि यसले कोअर्डिनेट गर्छ. जस्तो तपाईले क्रिकेटको बल आइरहेको छ, समाउनु पर्यो, तपाई फिल्डमा हुनुहुन्छ. त्यो क्रिकेटको बललाई समाउनको लागि कति मसल्सले काम गर्छन् हेर्नुस् त. सबैभन्दा पहिला खुट्टाको मसल्सले काम गरेर त्यो बल खस्ने ठाउँसम्म दौडेर जानु पर्यो. आँखालाई पनि ठ्याक्कै बलमा चाहिँ नि फोकस गराउनको लागि आँखालाई चलाउने मसल्सले काम गर्नु पर्यो. हातको औँलाहरूलाई कतिसम्म फिजाउने, पाखुरालाई कतिको दरिलो बनाउने, समाइसकेपछि हातलाई कति जोडले तलतिर तान्ने, घाँटीलाई कुन डिरेक्सन राख्ने, टाउकोलाई कुन एंगलमा राख्ने, यो सबै कुरालाई मिलाएपछि मात्रै तपाईले त्यो बललाई क्याच गर्न सक्नुहुन्छ नि. त्यो सबै मसल्सहरुलाई कोअर्डिनेट गर्ने काम तपाईको सेरेबेलमले गरिरहेको हुन्छ. It is the balance, center of balance, as it regulates and coordinates all voluntary muscles of the body and helps to know the direction of gravity. Gravity तल माथि थाहा पाउने कुरा पनि यसबाट हुन्छ. It also responds to acquire different body postures at a different situation. शरीरको विभिन्न पोजिसन, बडी पोस्चरहरु सिचुएशन्स अनुसारको, सिचुएसन अनुसारको बडी पोस्चर बनाउन पनि सहयोग गर्ने यही पार्टले हो. A small injury or a disturbance in cerebellum leads to dizziness and collapsing of skeletal muscles. भाइबिन्दु cerebellum अलिकति चोट लाग्यो भने तपाईको सबै शरीर पुरै लल्याक लुलुक्क हुन्छ. तपाईले चाहेर पनि हात उठाउन सक्नुहुन्न, चाहेर पनि आँखा झिम्क्याउन सक्नुहुन्न, चाहेर पनि मुख खोल्न सक्नुहुन्न, चाहेर पनि जिब्रोले केही बोल्न सक्नुहुन्न, चल्न चटपटाउन सक्नुहुन्न. तपाईको सम्पूर्ण मस्कुलर सिस्टम कोल्याप्स हुन्छ सेरेबेलममा चोट लाग्यो भने. त्यसकारण राङ्गो काट्ने बेलामा, राङ्गो त मान्छे भन्दा धेरै नै बलियो जनावर हो, त्यसको घाँटी निकै मोटो छ, खसी काटे जस्तो च्वाट छिनाउन पनि सकिन्न. के गर्ने त?
अनि मान्छेले राङ्गोको सिङमा डोरी बाँधेर टाउ यस्तो डोरी तानेर टाउकोलाई यस्तो निउरो पार्न लगाउँछ अनि त्यो सेरेबेलममा पर्ने गरेर बन्चरोको अपोजिट साइडबाट बन्चरोको अगाडि त धार भयो त्यसले त प्रेसर मात्रै क्रिएट गरेर काट्ने काम गर्छ पछाडिपट्टि त अलिकति फ्ल्याट हुन्छ त्यसले काट्न त काट्दैन तर बडो जोरदारको चोट दिन्छ त्यो चोटले के गर्छ भने सेरेबेलमलाई डिस्टर्ब गरिदिन्छ त्यो सेरेबेलममा अलिकति मात्रै किचिक्क भयो भने अलिकति मात्रै चिमोटेको जस्तो अलिकति मात्रै प्रेसर परेको जस्तो भयो भने सम्पूर्ण मसल्स लल्याकलुलुक हुन्छ त्यो राङ्गोको शरीरमा भएको 50 जना मान्छेलाई पनि तान्न सक्ने जुन त्यसको पावर थियो फिजिकल पावर थियो त्यो सब जिरोमा झर्यो भाइ बहिनीहरु त्यो डङरङ्गै लड्छ अब त्यसलाई जे गरे पनि त्यसले केही गर्न सक्दैन त्यसपछि त्यसको घाँटीबाट त्यो रगतको नसा काटेर चाहिँ नि त्यसलाई मार्ने काम गरिन्छ सेरेबेलम मसल्सको हाकिम एकचोटि हेर्नुस् फिगरलाई करिब करिब सबै देखाउने कोसिस गरिएको छ यहाँ यति माथिको यो पार्ट सेरेब्रम यो रातो पार्ट सेरेबेलम यो यति खैरो रङको यो ब्राउन ब्राउन कलरको यो ब्रेन स्टेम हो ब्रेन स्टेमको यो तल्लो पार्ट चाहिँ नि मेडुला अब्लङ्गाटा यो माथिल्लो पार्ट पोन्स भ्यारोली मिड ब्रेन चाहिँ नि यो टेम्पोरल लोबको भित्रपट्टि छोप्यो यहाँनिर सानो रातो एउटा टुक्रा यहाँ चाहिँ नि मिड ब्रेन चाहिँ यहाँ भित्रपट्टि छ है भित्रपट्टि यो ब्लू कलरको टेम्पोरल लोब भन्दा भित्रपट्टि छ यो फ्रन्टल लोब यो पेराइटल लोब यो टेम्पोरल लोब यो अक्सिपिटल लोब सेरेब्रमका पार्ट्सहरु भयो यो सेरेबेलम भइहाल्यो यो ब्रेन स्टेम भयो यसमा पोन्स भ्यारोली मेडुला अब्लङ्गाटा भयो यति पार्ट हाइन्ड ब्रेन मिड ब्रेन चाहिँ भित्रपट्टि ठ्याक्क बीचमा छ अनि यो बाँकी सबै पार्ट फोर ब्रेन यदि हामीले यो मान्छेलाई घुप्टो पारेर सुत भनेर भन्यो भने यो फोर ब्रेन भनेको पार्ट ठ्याक्कै अगाडि हुन्छ हाइन्ड ब्रेन भनेको पार्ट ठ्याक्कै पछाडि पर्छ मिड ब्रेन बीचमै पर्छ तर मान्छे भर्टिकल्ली इरेक्ट हुने हुनाले यो चाहिँ टप ब्रेन यो लोअर ब्रेन भन्नुपर्ने है मान्छेको केसमा चाहिँ तर सबैलाई एउटै शब्दले प्रयोग गर्नु त्यो एड्रेस गर्यो भने सजिलो हुन्छ नि बायोलोजीमा त बायोलोजी भने त मान्छेको मात्र त होइन अरू एनिमलको पनि हो अरू प्लान्टको पनि हो त्यसले हामीले कमन वर्ड नै युज गरेर फोर ब्रेन मिड ब्रेन र हाइन्ड ब्रेन भनेको पोन्स भ्यारोलीले नै बुझ्ने कोसिस गर्नुस् इट इज द अप्पर बिल्डिङ पार्ट अफ ब्रेन स्टेम ए बल्जिङ पार्ट अफ ब्रेन स्टेम ब्रेन स्टेमको माथिल्लो तर भुक्क उस्केको पार्ट हो just above the medulla oblongata. It is the portion of crust nerves that connects every part of brain to the opposite sides of the body. Left bada right bada left ma jane kaam pani त्यही क्रसिङ बाटै हुन्छ त्यही पोन्स बाटै क्रस हुन्छ अनि फोर यो सेरेब्रमलाई सेरेबेलम सँग कनेक्ट गर्ने नर्भ्सहरु पनि त्यही पोन्स बाटै गएका हुन्छन् सेरेब्रमलाई मेडुला अब्लङ्गाटा सँग कनेक्ट गर्ने नर्भ्सहरु पनि त्यही पोन्स भ्यारोली बाटै गर्छन् यसको अर्थ पोन्स भ्यारोली भनेको यस्तो क्रस रोड हो भाइ बहिनीहरु जहाँबाट शहरको हरेक ठाउँमा जाने सडकहरु पास हुन्छ भने जस्तै हो ब्रेनको चाहिँ चौरस्ता हो त्यो चार बाटो हो त्यहाँबाट हरेक ठाउँतिर जाने बाटो छ भने जस्तै हो पोन्स भनेको It is the portion of crus nerve that connects every part of the brain to the opposite sides of the body. It regulates the rate of breathing. हाम्रो ब्रिदिङ को रेट स्लो हुनुपर्ने कि फास्ट हुनुपर्ने कि के हुनुपर्ने भन्ने कुराको ब्रिदिङ को रेटलाई कन्ट्रोल गर्ने रेगुलेट गर्ने काम चाहिँ नि पोन्स भ्यारोलीले गर्दो रहेछ अकॉर्डिङ टु द हार्ट बीट मुटु कति छिटो छिटो चलेको छ त्यसैको आधारमा श्वासलाई छिटो छिटो बनाउने वा ढिलो ढिलो बनाउने काम चाहिँ नि पोन्स भ्यारोलीले गर्दो रहेछ ब्रिदिङ रेटलाई कन्ट्रोल गर्ने काम गर्दो रहेछ अनि अर्को इट हेल्प्स इन swallowing food आई मुभमेन्ट हियरिङ ब्ल्याडर कन्ट्रोल स्लिपिङ एटसेट्रा पिसाब रोक्नु भनेको ब्ल्याडर कन्ट्रोल भनेको पिसाब रोक्नु निन्द्रा लाउनु आई मुभमेन्ट खाना निल्ने बेलामा विभिन्न प्रकारको एक्सन हुनुपर्छ तपाईको यो
प्यालेट भन्छ नि, प्यालाटाइन बोन, सिलिङको मुखको माथिपट्टिको बोन, भित्रपट्टिको माथिपट्टिको बोन, प्यालाटाइन बोन। त्यो मान्छेको मुखलाई यसो तपाईले गर्न लगाएर हेर्नु भयो भने त्यो प्यालाटाइन बोन भन्दा, त्यो बोन भनेको सिलिङ भन्दा अलिकति पछिल्तिर सफ्ट प्यालेट भन्ने हुन्छ, त्यो त हार्ड प्यालेट हो, यी ठिक्क माथि भएको हार्ड प्यालेट हो, त्योभन्दा पछाडि सफ्ट प्यालेट हुन्छ। त्यो सफ्ट प्यालेट यसो पछिल्तिर जान्छ र तपाईको नाजो फ्यारिङ्स भनेको हावा जाने बाटोलाई बन्द गर्छ। कुन बेला? तपाईले कुनै कुरा निल्न लागेको बेलामा। अब यसो गर्नुस्, तपाईहरु सबैले एकचोटि थुक निल्नुस्। थुक निल्न लागेको बेलामा तपाईको मुखको कुन पार्ट अलिकति पछिल्तिर सरेको जस्तो लाग्यो तपाईले अनुभव गर्नुस्। एकचोटि थुक निल्नुस् त एकचोटि। थुक निल्न लागेको बेलामा सास रोकियो है। त्यो सास रोक्नको लागि केही चिज पछिल्तिर गएर केही पल बन्द गरे जस्तो लाग्यो होला तपाईलाई। फेरि एकचोटि निल्नुस्। प्र्याक्टिस गर्नुभयो एक दुई पटक। थुक निल्दाखेरि तपाईको नाजो फ्यारिङ्स हावा जाने बाटो बन्द हुन्छ। तपाईको ल्यारिङ्गो फ्यारिङ्स अर्थात फुड पाइप वाला जुन ढोका छ, घाँटी छ, त्यो खुल्छ। ल्यारिङ्गो फ्यारिङ्स भन्छ त्यसलाई, त्यो खुल्छ। त्यो कोअर्डिनेसनमा हुनुपर्छ, ठ्याक्कै कोअर्डिनेसनमा। एउटा त्यो नाजो फ्यारिङ्स बन्द भएको बेलामा मात्रै ल्यारिङ्गो फ्यारिङ्स खुल्नुपर्छ। कहिलेकाहीँ त्यो दुईटै फ्यारिङ्स खुल्यो भने तपाईले खानेकुरा निल्ने बेलामा अनि त्यहाँबाट तपाईको नाजो फ्यारिङ्सबाट चाहिँ त्यो ट्र्याकियातिर गइदिएर तपाईलाई बडा बर्बाद पारिदिन्छ। ट्र्याकियामा गयो सर्किन्छ, नाकबाट भातको सिता बाहिर निक्लिन्छ नि मान्छेले हाछ्यौँ गर्दाखेरि, खोक्दाखेरि। त्यो अलिकति कोअर्डिनेसन मिलेन। त्यस्तो कोअर्डिनेसन गर्ने काम चाहिँ नि पोन्स भ्यारोलीले गर्छ भनेको थियो। It helps in swallowing food, eye movement, hearing, bladder control, sleeping. It senses the pH of blood and tries to maintain it. Oh, भाइ बहिनीहरु, हाम्रो blood को human being को blood को pH value कति हो? 7.3 देखि 7.35 सम्म हुनुपर्छ भनेर भन्छ। 7.3 देखि 7.35 सम्म हुनुपर्छ रे। त्यो blood को pH लाई सेन्स गर्ने काम, अब्जर्भ गर्ने काम पनि यो पोन्स भ्यारोलीले गर्दो रहेछ। र त्यसलाई यदि गडबड भएको छ भने, त्यो पीएच भ्यालु घट्यो भने ब्लड एसिडिक भयो, पीएच भ्यालु बढ्यो भने ब्लड अल्कलाइन भयो। हुन त स्लाइड 7 बाट अलिकति पोइन्ट भए पनि माथि जाने बित्तिकै अल्कलाइनमा त गइगयो त्यो। न्यूट्रल त ठ्याक्कै होइन हाम्रो ब्लड, अलिकति स्लाइटली अल्कलाइन हो। तर त्यो अल्कालिनिटी बढ्यो भने पनि सरी ब्लडले काम गर्न सक्दैन। त्यो अल्कालिनिटी घट्यो भने पनि अथवा एसिडिटी बढ्यो भने पनि ब्लडले काम गर्न सक्दैन। त्यसैले पोन्स भ्यारोलीले हाम्रो ब्लडको पीएच थाहा पाउने मात्रै होइन कि त्यसलाई मेन्टेन गर्नको लागि पनि कोसिस गर्न सक्छ। मेडुला अब्लङ्गाटा सम्मलाई आज पढौँ भाइ बहिनी, त्यसपछि चाहिँ आज नपढौँ। इट इज द लोअर पार्ट अफ द ब्रेन स्टेम। तपाईलाई एकचोटि फेरि ब्रेन स्टेमको फेरि चित्र देखाउँछु। यो ब्राउन कलरको जुन पार्ट ब्रेन स्टेम हो, यो माथिको पार्ट पोन्स भ्यारोली भयो। यो पार्ट चाहिँ नि यति पार्ट चाहिँ यो मेरो कर्सर भएको पार्ट चाहिँ नि मेडुला अब्लङ्गाटा। यो निकै सानो पार्ट हो, ब्रेनको सबैभन्दा स्मलेस्ट पार्ट हो यो मेडुला अब्लङ्गाटा। It is the lower part of the brain stem and also considered as the smallest brain. Large brain, small brain, smallest brain. Cerebrum, cerebellum, medulla oblongata. Large brain, small brain, smallest brain. It regulates the autonomic and involuntary functions of the internal parts like breathing, heartbeat, vasodilation of arteries and veins, vomiting, coughing, sneezing, swallowing, etc. ओहो, अटोनोमिक र इन्भोलुन्टरी फंक्शन्सहरु। इन्भोलुन्टरी भनेको अटोमेटिकली हुनुपर्ने फंक्शन्सहरु। जस्तो तपाईले खानेकुरा निल्नु मात्रै पर्यो, घाँटीबाट भित्र छिराइदिनुस्, त्यो तपाईको भोलुन्टरी एक्सन हो। मुखमा भएको खानेकुरालाई निल्ने कि ओकल्ने त्यो त तपाईको कन्ट्रोलमा छ। तर तपाईले त्यसलाई निल्नु भयो भने नि, घाँटीतिर पठाउनु भयो भने नि, अघि नै मैले भनेको ल्यारिङ्गो फ्यारिङ्सबाट भित्र छिराउनु भयो भने नि,
अब त्यो खानेकुरा तपाईको कन्ट्रोलमा हुँदैन। अब त्यो अगाडि बढ्यो आफ्नो स्टोमकतिरको यात्रा त्यसले सुरु गर्यो बिचमा अड्की फेरि म बाहिर निकाल्छु ल्या बाहिर निकाल्छु आइज बाहिर भनेर आउनेवाला छैन त्यो। त्यो अब इनभोलुन्टरी एक्सनमा गयो, इनभोलुन्टरी मोसन्सहरु, इनभोलुन्टरी मसल्सले काम गर्न थाल्यो। त्यो इनभोलुन्टरी मसल्सको अपरेटरको मेडुला अब्लाङ्गाटा। It regulates the autonomic and involuntary functions of the internal part like breathing. छिटो सास फेर्ने कि ढिलो सास फेर्ने अटोमेटिक हुन्छ त्यो। हार्टबिट छिटो चल्ने कि ढिलो चल्ने त्यो अटोमेटिक हुन्छ, सिचुएसन अनुसार हुन्छ। भासोडाइलेसन अफ आर्टरिज भनेको आर्टरीबाट रगत बग्नलाई नि भाइ बहिनीहरु पछिल्लोतिरको आर्टरी खुम्चिने, अघिल्तिरको आर्टरी फुक्ने फुक्ने त्यो आर्टरीहरु पनि खुम्चने र फुक्ने गरिरहेको हुन्छ। अनि रगतलाई अगाडि बढाउन मद्दत गर्छ। मुटुकै मात्रै प्रेसरले सम्पूर्ण शरीरमा रगत बगिरहेको छ भनेर नसम्झिनुहोस्। मुटुबाट स्टार्ट हुन्छ, डिरेक्सन मुटुले क्रिएट गरिदिन्छ, रगत कतातिर बग्ने भन्ने कुरा हार्टले गर्छ। तर आर्टरीबाट बगिरहेको रगतलाई त्यो डिरेक्सनमा अझै अगाडि बढाइराख्नको लागि आर्टरिजमै खुम्चने फुक्ने भइरहेको हुन्छ। त्यसलाई भासोडाइलेसन भन्छन्। त्यसलाई। अनि रगत अगाडि बढ्छ। भेन्समा पनि त्यस्तै हुनुपर्छ। भेन्समा त प्रेसर एकदमै कम हुन्छ, तैपनि भेनबाट बगेको रगत मुटुतिर त आउनु पर्यो। भेनमा पनि भासोडाइलेसन हुनुपर्छ। भमिटिङ गर्ने बेलामा भित्रैबाट बाहिरतिर आउँछ नि, उल्टो मुभमेन्ट पनि खानेकुरा निल्ने बेलामा जुन खानेकुरा तलतिर गएको थियो त्यही खानेकुरा भमिटिङ गर्ने बेला त मासतिर आउँछ, स्टमकबाट मासतिर आउँछ। त्यो अपोजिट डिरेक्सनमा खानेकुरालाई मुभ गराउनु पर्यो। कफिङ खोक्ने बेलामा, हाच्छिउँ गर्ने बेलामा शरीरका कति पार्टहरु, अनुहारका कति पार्ट्सहरुले काम गर्नुपर्ने हुन्छ खोक्ने बेलामा, हाच्छिउँ गर्ने बेलामा, ती सबै कुराको कोअर्डिनेसन गर्ने काम मेडुला अब्लाङ्गाटाले गर्छ। मुभमेन्ट अफ फुड, मुभमेन्ट अफ ब्लड मात्रै होइन, शरीरमा लिम्फ भन्ने चीज पनि बग्छ, कलरलेस लिक्विड पनि बग्छ। लिम्फ, युरिन, स्वेट is guided and regulated by medulla oblongata. र अलिकति त्यसमा छिसिक्क चोट पर्यो भने इन्स्टन्ट डेथ हुन्छ भाइ बहिनीहरु। त्यसैलाई सेन्टर अफ लाइफ पनि भनिन्छ। सेरेब्रम सेन्टर अफ कन्सियसनेस, सेरेबेलम सेन्टर अफ ब्यालेन्स, मेडुला oblongata सेन्टर अफ लाइफ। अब स्पाइनल कर्ड पढ्नु पर्ने हो भाइ बहिनीहरु है। स्पाइनल कर्डको बारेमा पढ्नु पर्ने। आज हाम्रो समय गयो, 6:30 भएर पनि 6:41 गएछ। आजलाई मैले क्लास यही नै एन्ड गरे। अब अर्को भोलि पनि सरले यही बेलामा क्लास भन्नु भएको छ, 5 बजे नै। म भोलि त आज जस्तो डिस्टर्ब नहोला, भोलि टाइममा सुरु गरौँ। भोलि चाहिँ नि म यो नर्भस सिस्टमलाई सकाउने कोसिस गर्छु। यो स्पाइनल कर्ड भने त सेन्ट्रल नर्भस सिस्टमै हो। फेरि हामीसँग रिफ्लेक्स एक्सन पढ्नु पर्ने हुन्छ, रिफ्लेक्स आर्कलाई जान्नु पर्ने हुन्छ है। अनि सिनाप्स भनेको के हो त्यो जान्नु पर्ने हुन्छ। ग्याङ्ग्लिया पनि भनेको थियौँ अघि नै हामीले। नर्भस सिस्टमको एउटा पार्ट त ग्याङ्ग्लियनहरु पनि हो, प्लुरलमा ग्याङ्ग्लिया, सिंगुलरमा ग्याङ्ग्लियन। त्यसलाई भनेको नि बुझ्नु पर्यो। अनि पेरिफेरल नर्भस सिस्टम पनि बाँकी छ, अनि अटोनोमिक नर्भस सिस्टम पनि बाँकी छ। यति पढेपछि बल्ल हाम्रो नर्भस सिस्टम सकिन्छ। भोलि हामी नर्भस सिस्टम सकाउने प्रयास गर्छौं। त्यसपछि अर्को एक दिनमा चाहिँ हामी ग्ल्यान्डुलर सिस्टमलाई एड्रेस गर्छौं भाइ बहिनीहरु। अहिलेलाई मैले थ्यांक यू भन्छु। हस्, बाइ बाइ सर। बाइ सर। ल बाई बाई। आज मैले एकोरो बोले, तपाईहरुसँग आज इन्टरेक्सन पनि गरिन। सुरुदेखि नै मुड अफ भयो भने यो कम्प्युटर बिलमा नआएर त्यस्तो भयो। ल भोलि राम्रोसँग पढ्ने। थ्यांक यू सर। मंगलेश्वर सर, हजुर अब छोडे आजलाई मैले। हुन्छ सर, थ्यांक यू सो मच। यति एकदम सूक्ष्म तरिकाबाट सरले बुझाउनु भयो है सर। भोलि फेरि हामी भेटौँला सर क्लास। हस्, थ्यांक यू। बाइ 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 बाइ।
Hello, bye everyone. In this way, today we are in this way concluding session. All Bye bye, sir. of accessibility. Bye, sir. We will have class at 7:40 a.m. tomorrow as usual.